दर्शकवृन्द, हामी चाहिँ यो रघुगङ्गा गाउँपालिकाको कार्यपालिका कार्यालयतिर चाहिँ हामी प्रवेश गर्दैछौँ। अब एउटा किसानले चाहिँ यसरी उत्पादन गरिरहेको सुन्तलाको बिरुवा चाहिँ खरिद हुन सकेन, उसले चाहिँ स्थान पाउन सकेन भन्ने खालको जुन कृषक बालकृष्ण कटुवालको यो गुनासोलाई हामी चाहिँ यहाँको यहाँको चाहिँ प्रशासकीय अधिकृतसँगै अन्य कर्मचारीहरू सम्बन्धित व्यक्तिहरूसँग चाहिँ हामी राख्ने प्रयास गर्नेछौँ। आउनुहोस् रघुगङ्गा गाउँपालिकाभित्र जाउँ। दर्शकवृन्द, हामी चाहिँ यति बेला रघुगङ्गा गाउँपालिकाको यो कार्यपालिका कार्यालयभित्र प्रवेश गरिसकेका छौँ र यहाँको चाहिँ प्रशासकीय अधिकृत अमृत सुवेदीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। एकजना कृषक बालकृष्ण कटुवाल नाम गरेको यहाँको स्थानीय कृषक, उहाँले चाहिँ लगभग 40-45 हजार सुन्तलाको बिरुवा उत्पादन गरेको र आफ्नो बिरुवाले चाहिँ स्थान नपाएको गाउँपालिकाले चाहिँ सेटिङको आधारमा बाहिरबाट चाहिँ बिरुवाहरू खरिद बिक्री गरिरहेको छ भन्ने उहाँको चाहिँ आरोप छ र यो चाहिँ स्पष्ट रूपमा हामीले यहाँको चाहिँ प्रशासकीय अधिकृतसँग चाहिँ सोध्नेछौँ के भएको यो विषय, अनि किन चाहिँ एउटा कृषक चाहिँ निराश भइरहेको छ, किन स्थानीय उत्पादनले चाहिँ स्थान पाउन सकेन त, यो विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेछौँ। अधिकृतज्यू नमस्ते, स्वागत छ यहाँलाई सूर्योदय न्युजमा। नमस्ते सर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। तपाईँहरूलाई सब ठिकठाक हुने? हाम्रो कृषकहरू चाहिँ हेर्नुहोस् त, उहाँहरूको आँखामा आँसु, उहाँहरू चाहिँ पीडित अवस्थामा, उहाँहरूले चाहिँ स्थान नपाउने होइन, यो तपाईँहरूले सेटिङ गरेको भन्ने उहाँले प्रष्ट रूपमा भनिराख्नु भएको छ। यस्तो सेटिङहरू चल्छ यहाँ सर? सर मैले विषय बुझिनँ सर हजुरको। जस्तै उहाँले चाहिँ जुन यहाँ सुन्तलाको बिरुवा चाहिँ उहाँले 40-45 हजार बिरुवा चाहिँ यहीँ स्थानीय स्तरमा चाहिँ मैले उत्पादन गरेको छु, तर मलाई चाहिँ प्राथमिकता नदिएर बाहिरबाट सल्यानबाट चाहिँ बिरुवाहरू लिएको छ, यो चाहिँ यहाँको कर्मचारी यो रघुगङ्गा गाउँपालिकाको सेटिङ हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ। यो सेटिङ हो कि अथवा स्थानीय कृषकलाई प्राथमिकता नदिने नै यो रघुगङ्गा गाउँपालिकाको चाहिँ मान्यता हो कि हजुरहरूले के गरिराख्नु भएको छ, यो बताइदिनु पर्छ। धन्यवाद सर। बालकृष्ण कटुवाल सरले चाहिँ फेसबुक मार्फत राख्नुभएको स्ट्याटस चाहिँ मैले पनि पढेको थिएँ। उहाँले चाहिँ मैले विरोध स्वरूप चाहिँ पालिकामा लगेर बिरुवाहरू फाल्छु भन्ने आशयको ठ्याक्कै भाषा त त्यो नहुन सक्छ, उहाँले ल्याएर पनि फाल्नु भएको राख्नु भएको थियो। मैले देखेँ CCTVमा देखेँ, हजुरहरूले चाहिँ भर्खरै आउनुभयो, पत्रकारसहित चाहिँ कोही पत्रकार छ भने खिच्न आउनुहोस् पनि भन्नुभएको थियो। हजुर हुनुहुँदो रहेछ, आइदिनु भयो, धन्यवाद। ल्याएर फाल्नुभयो बाहिर होइन। कस्तो भने खरिदका एउटा निश्चित प्रक्रिया हुन्छन्, विधि हुन्छन्, पद्धति हुन्छन्। सम्भवतः हाम्रो अहिले खिच्दै गर्नुभएको हजुर बादल साई सर पनि खरिद ऐन, सार्वजनिक ऐन नियमावलीहरू चाहिँ सम्भवतः अध्ययन गर्नुभएको छ होला। पालिकाले चाहिँ खरिद गर्दाखेरि सार्वजनिक खरिद नियमावलीको अधीनमा रहेर खरिद गर्नुपर्ने हुन्छ। हामीले सार्वजनिक रूपमा सूचना आह्वान गरेका छौँ। स्वयं बालकृष्ण सर यहीँ हुनुहुन्छ, उहाँले आफैले आएर चाहिँ कोटेसन पेश गर्नुभएको थियो, बुझाउनु भएको थियो। दुई पटक हामीले सूचना आह्वान गरेका छौँ। त्यो सूचनामा समावेश हुन आएका व्यक्तिहरू फर्महरू मध्ये जसले न्यूनतम पेश गरेको छ सोहीबाट चाहिँ खरिद गर्नुपर्ने हुन्छ। र उहाँले लाउनु भएको चाहिँ जुन आरोप छ, बालकृष्ण सरले चाहिँ भन्नुभएको छ पालिकाले सेटिङमा चाहिँ खरिद गर्यो भन्ने विषय, त्यो त उहाँले पुष्टि गर्नु होला होइन। अब हामी हजुरहरू आएको मौका भएको हुनाले हामी हाम्रो फाइल देखाउँदैछौँ होइन। हाम्रो फाइलै हजुरहरू समक्ष चाहिँ कसरी खरिद भएको छ, त्यहाँ कसले लिनुभयो बिरुवा, चाहिँ कसले लिनुभयो, कसले कति कति मूल्य पेश गर्नुभयो भन्ने फाइल त हामी तपाईँहरूलाई देखाउँछौँ नै। तर मलाई चाहिँ लागेको विषय के भने, यस्तै बालकृष्ण सर जस्तै गरेर पालिकाले सार्वजनिक सूचना आह्वान गरेको सन्दर्भमा आफूलाई टेन्डर नपर्दा उहाँ आफूलाई चाहिँ त्यो भुक्तानी गर्ने गरी, आफूलाई चाहिँ बिक्री गर्ने गरी व्यवसायीहरू चाहिँ पालिकामा आएर यस्तै विरोध प्रदर्शन गर्नुभयो भने पालिकाले कसरी सम्बोधन गर्ने हो भन्ने चिन्ता लागेको छ मलाई। पहिलो कुरो भन्दा पालिकाले स्थानीय उत्पादनलाई प्रायोरिटी दिने सन्दर्भमा त दुई मात्रै छैन, दिनुपर्छ। हामीले चाहिँ कृषक प्रोत्साहनको सन्दर्भमा विभिन्न किन दिइएन त्यो कुरा मेरो विषय आउँदैछ सर। सरले चाहिँ सार्वजनिक खरिद ऐन पढेर मलाई क्वेसन सोध्न आउनुहोस्। पहिलो विषय मेरो हजुरलाई है, ऐनले के भन्छ भन्ने सन्दर्भमा जानुपर्छ। खरिदका आफ्ना विधि हुन्छन्, मैले अघि नै पूर्व रूपमा भनिसकेँ। खरिदका आफ्ना विधि हुन्छन् सर है। खरिदको विधि भनेको सार्वजनिक सूचना आह्वान गर्ने हो, कोटेसन माग गर्ने हो, र कोटेसन माग गरेर जसले न्यूनतम पेश गर्छ त्योबाट खरिद गर्ने हो। पहिलो कुरो त्यति भनिरहँदै गर्दा पनि हामीले बिरुवाको सन्दर्भमा के गर्छौँ भने यो हाइटमा उत्पादन हुने बिरुवा हामीलाई आवश्यक छ भनेर सार्वजनिक सूचनामै उल्लेख गरेका हुन्छौँ। जस्तो हामीले ल्याएको बिरुवा सल्यानको हो भनेर हजुरले भन्नुभएको छ, त्यो हजुरले नै मलाई पुष्टि गरिदिनुपर्छ। हजुर आफै स्वयं बादल साईले आज यो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँले यसरी यसरी सल्यानबाट ल्याउनु भयो भनेर तपाईँले पुष्टि गर्नुपर्छ। तपाईँले क्वेसन सोधेको हुनाले मैले तपाईँलाई भन्दैछु, विषय त उहाँको बालकृष्ण कटुवाल सरको हो होइन। हामीले खरिद गरेको सल्यानबाट होइन, पहिलो विषय हो यो। हामीले सार्वजनिक सूचना प्रकाशन गऱ्यौँ, मितिहरू चाहिँ मलाई याद छैन, फाइल हेरौँ ल, फाइल त्यहीँ छ, ल्याउनुहोस् त फाइल हेरौँ होइन। सार्वजनिक सूचना आह्वान गऱ्यौँ, सूचनाको मितिभित्र जसले चाहिँ निवेदन पेश गर्नुभयो ती निवेदनहरूलाई चाहिँ हामीले खोल्यौँ,
कोटेसन भनौँ, अब निवेदन भन्नुभन्दा पनि कोटेसन खोलेपछि जसले न्यूनतम पेश गरेको छ त्यो न्यूनतमबाट खरिद गरियो। उहाँले बालकृष्ण कटुवाल सरले चाहिँ पेश गर्नुभएको मूल्य सम्भवतः 25 रुपियाँ जस्तो लाग्छ, फाइल हेर्नुपर्छ, मलाई पूर्ण याद छैन, 25 रुपियाँ जस्तो लाग्छ। हामीले खरिद गरेको 19 रुपियाँ 50 पैसामा हो भनेपछि कसरी कमिसनका कुरा आए, कसरी सेटिङका कुरा आए, त्यो त अब हजुरहरूले बुझ्ने विषय हो। हामीले चाहिँ न्यूनतमलाई चाहिँ बहिष्कार गरेर अधिकतममा गएको भए बल्ल यस्ता किसिमका क्वेसनहरू आउन सक्थे होला। हामी त न्यूनतममा खरिद गरेका छौँ, एउटा कुरो। र अर्को कुरो भनेको हामी रौतहटको बिरुवा, सल्यानको बिरुवा, अन्य बाहिरका ठाउँका बिरुवाहरू ल्याएर यहाँ वितरण गरेको अवस्था पनि होइन। हामीले हाम्रो सूचनामा नै प्रष्ट रूपमा हामीलाई यो हाइटदेखि यो हाइटसम्म हुने बिरुवाहरू आवश्यक पर्छ भनेर सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। सोही सूचनामा हामीले जस्तो चाहिँ मिनिमम रिक्वायरमेन्ट राखेका छौँ त्यो रिक्वायरमेन्टभित्र परेका बिरुवाहरूलाई अथवा चाहिँ परेका फर्महरूलाई मात्रै मूल्याङ्कनको दायरामा लिइएको छ। संयोगवश कस्तो भयो भने हामीले मनमनै हजुरले भने जस्तै स्थानीय कृषकहरूलाई प्रोत्साहन गर्न पाए हुँदो, बाहिरकाले नहालिदिए हुँदो भन्ने त हाम्रो मनमा पनि थियो। तर हालिसकेपछि हामीले उनीहरूलाई कम्पिटिसनबाट बाहिर लैजान चाहिँ मिल्दैन। सार्वजनिक खरिद ऐन, गाउँपालिकाको सार्वजनिक खरिद नियमावलीले यही नै भन्छ, सार्वजनिक खरिदको पद्धति नै यही हो। यही सन्दर्भमा चाहिँ हामी यो ऐनमा चाहिँ स्थानीय उत्पादन चाहिँ प्राथमिकतामा पर्दैन। यस्तो छ सर, यो खरिद ऐनको सन्दर्भमा चाहिँ नेपालभित्र उत्पादित वस्तु 15% महँगो भए पनि नेपालभित्रकोलाई खरिद गर्नुपर्ने भन्छ होइन। बिरुवा बाहेक अरू सन्दर्भमा, बिउ बिजन बाहेक अरू सन्दर्भमा त त्यो विषय लागू हुने भयो। हामीलाई फेरि अर्को समस्या भनेको ऐनले त्यो बोले तापनि यहाँ ल्याएको बिरुवा मर्छ कि भन्ने त हामीलाई पनि चिन्ता छ। यहाँ बाहिरी हाइटको बिरुवा ल्याउँदाखेरि उम्रिएन भन्ने, मर्यो भने पालिकाले वितरण गर्यो, उम्रिएन भन्ने चाहिँ गुनासा सुन्न नपरोस् भनेर हामी आफै चाहिँ सजग भएर यो हाइटदेखि यो हाइट हामीले हाइट पनि तोकेका छौँ। यो हाइटदेखि यो हाइटको रेन्जभित्र चाहिँ हुने बिरुवाहरू हामीलाई आवश्यक छ भनेर रिक्वायरमेन्ट तोकेका छौँ। र अब यहाँहरूले भन्नुभयो जस्तो अब यस्तो सर, अब जुन पालिकाले चाहिँ विभिन्न अब कृषकहरूलाई सहजताको निम्ति विभिन्न कार्यक्रमहरू ल्याइ नै रहेको छ र यसलाई चाहिँ प्रयोगमा त्यसलाई चाहिँ ल्याएर कार्यान्वयनमा ल्याएर त्यस्ता खालका उत्पादनहरू पनि गरिरहेको छ। र केही समय अगाडि चाहिँ जुन एक नर्सरीको कार्यक्रम थियो र त्यो कार्यक्रम चाहिँ वडा नम्बर 2मा चाहिँ जुन कार्यक्रमहरू हजुरहरूले लागू गर्नुभयो पालिकाले, र त्यहाँनिर चाहिँ जुन एउटा नर्सरी छ त्यो नर्सरीमा चाहिँ कण्ठाघारी उम्रिया थियो, त्यो चाहिँ तपाईँको त्रिपाल धुजा भएको थियो, त्यहाँ सबै झारपात मात्रै थियो। त्यो अवस्था हुँदाखेरि हामीले रिपोर्टिङ गऱ्यौँ, त्यहाँ आएर यो के हो भनेर चाहिँ आम दर्शकलाई देखायौँ र यहाँहरूले फेरि पछि मर्मत गर्नुभयो, त्यसलाई फेरि त्रिपालले छाउनु भयो र अहिले पनि जाने भने त्यहाँ कण्ठाघारी नै छ होइन। अब यी घटनाहरूले चाहिँ यहाँहरूको जुन होइन कृषकहरूलाई माथि उठाउने, कृषकहरूको पक्षमा तपाईँहरू कसरी बोल्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यी घटनाहरूले पनि लगभग इङ्गित गर्छ। तपाईँ के भन्नुहुन्छ? यो एकवटा एक नर्सरीलाई व्यवस्थापन गर्ने सन्दर्भमा अब धेरै पहिलादेखि चाहिँ धेरै छलफलहरू हुँदै आएका छन्। हाम्रो हिजो मात्रै पनि कार्यपालिका बैठक थियो। कार्यपालिका बैठकमा पनि हामीले बालकृष्ण सरकै स्ट्याटसलाई लिएर छलफल गऱ्यौँ। प्रष्ट रूपमा भन्नुपर्दा यसरी कृषकहरूको गुनासो आएको छ। बालकृष्ण कटुवाल त एउटा प्रतिनिधि पात्र हुनुभयो, यस्तै मर्कामा अरू पनि हुन सक्नुहुन्छ। उहाँहरूको सम्बोधनको विषयमा चाहिँ हामीले कसरी सोच्ने भन्ने सन्दर्भमा व्यापक छलफल गरियो र यो नर्सरीको विषय हजुरले जुन उठान गर्नुभयो, पालिका आफैले आफ्नै म्यानेजमेन्टमा चाहिँ नर्सरी सञ्चालन गर्न सक्ने वा नसक्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। यद्यपि निर्णय चाहिँ केही पनि भएन त्यो विषयमा, एउटा पार्ट। र अर्को चाहिँ यो स्थानीय कृषकहरूलाई प्रोत्साहनको सन्दर्भमा स्थानीय स्तरमा चाहिँ कृषकहरू पनि हुनुहुन्छ, स्थानीय स्तरमा ठेकेदारहरू पनि हुनुहुन्छ, स्थानीय स्तरमा व्यापारीहरू पनि हुनुहुन्छ। यी उहाँहरू सबैलाई प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने सन्दर्भमा पालिकाका चाहिँ विभिन्न नीतिगत निर्णयहरू छन्, प्रक्रियागत विषयहरू पनि छन्। हामीले चाहिँ उहाँहरूलाई प्रवर्धन गर्नका लागि कार्यक्रम नै पनि लागू गरेको अवस्था छ। तर खरिद भनेको थोरै फरक बाटो हो, यो विषयलाई चाहिँ बुझ्न जरुरी छ। खरिदका त निश्चित मूल्य र मान्यता छन्, त्योभन्दा बाहिर गएर खरिद गरेको भए बल्ल कमिसनका कुरा भयो कि भनेर सोच्ने विषय रहन्थ्यो। विषय कस्तो भने उहाँ चाहिँ आज एकजना आउनुभयो, यस्तै तरिकाले भोलि सबै मेरो खरिद भइदिएन भनेर ल्याएर पालिकामा थुपार्नु भयो भने मेरो त चिन्ता अघि नै हजुरहरूलाई देख्दा बित्तिकै मेरो चिन्ता त्यहाँबाट सुरु भएको छ। यस्तै सबै पालिकामा जति उत्पादन छन् त्यो ल्याएर यहाँ खनाउनु भयो भने कसरी व्यवस्थापन गर्ने? अब गाउँपालिकाले बजारीकरणलाई सोच्नुपर्ने अवस्था आइसकेको छ है। अब उहाँले चाहिँ जुन लगभग 15,000 देखि 20,000 सुन्तलाको बिरुवा लिएर यहाँ यो रगुङ्ग गाउँपालिकाको यो कार्यपालिका कार्यालयको प्राङ्गणमा चाहिँ उहाँले घोप्ट्याउनु भएको छ, त्यहाँ फ्याँक्नु भएको छ। अब उहाँलाई अब के हुन्छ, त्यो बिरुवालाई यहाँहरूले के गर्नुहुन्छ? उहाँले फिर्ता लिएर जाने अथवा तपाईँहरूले केही सोच गर्नु भएको छ के छ? तपाईँहरू चाहिँ अब हुन त उहाँले स्ट्याटस राखेर हामीलाई
कार्यालयलाई औपचारिक जानकारी त गराउनु भएको थियो र स्ट्याटस राख्नुभयो। हामी पनि कहिलेकाहीँ फेसबुक चलाउने भएको हुनाले थाहा पाइयो। त्यही फेसबुकमा देखेको आधारमा कार्यपालिकामा पनि छलफल गरियो। अहिलेसम्म चाहिँ उहाँका बिरुवा खरिद गर्ने भनेर निर्णय भएको छैन। पहिलो कुरो मैले त पटक पटक जोड गरेको विषय नै यही कि खरिदका आफ्ना निश्चित मूल्य र मान्यता छन्। त्यो मूल्य र मान्यताभन्दा बाहिर गएर खरिद गर्न मिल्दैन। बालकृष्ण सर आफै यहीँ हुनुहुन्छ, कृपया उहाँलाई पनि खिच्नुहोस् है। बालकृष्ण सरले हजुर बालकृष्ण सरले कोटेसन पेस गर्ने मितिमा चाहिँ त्यो म्यादभित्रै ल्याएर यहाँ स्वयं यहाँबाट टेबलको अगाडि आएर चाहिँ सर मेरो चाहिँ यो कोटेसन ल्याएर पेस गरिरहेको छु, मेरो जसरी पनि खरिद गरिदिनुहोस् है। हो नि सर, हजुर बोलिया भाषा है। मैले त्यो जसरी पनि भन्ने चाहिँ अप्लाई गर्न सक्दिनँ। कृपया मैले चाहिँ आफ्नो निश्चित मूल्य र मान्यताभित्र चाहिँ रहेर खरिद गर्नुपर्ने हुन्छ। हामीले सोध्यौँ। अब उहाँले चाहिँ हामीले कुनै पनि हिसाबमा यो जुन विधि र प्रक्रिया पुऱ्याएर हामीले चाहिँ यसरी कोटेसन आह्वान पनि गऱ्यौँ र तपाईँ आएर पनि जसरी भए पनि मेरो बिरुवा किनिदिनु पर्यो भन्ने खालको कुरा तपाईँले गर्नुभयो। त्यो अनुसार हुन सकेन। हामीले सबै प्रक्रिया मिलाएर चाहिँ खरिद गरेका हौँ। जसले चाहिँ कम मूल्य चाहिँ दाखिला गर्छ त्यहीलाई चाहिँ हामीले सिलेक्ट गऱ्यौँ भन्ने खालको आशय उहाँबाट बुझियो। तपाईँ चाहिँ सल्यानबाट लिएको भनेर त्यो बिरुवा सल्यानबाट आएको छ, यो भौगोलिक हिसाबमा त्यो बिरुवा यहाँ हुन सक्दैन भनेर यो पूर्व जानकारी हामीलाई गराउनु भएको छ। यहाँ हाम्रो स्थानीय स्तरमा यहाँको भूगोल, यहाँको माटो र यहाँको चाहिँ प्रकृतिले चाहिँ रुचाउने खालको चाहिँ यहीँको स्थानीय उत्पादन चाहिँ हुन्छ भनेर पहिला जानकारी गराउनु भएको छ। अब तपाईँको गुनासो कहाँनिर हो? अधिकृतज्यू यहीँ अगाडि हुनुहुन्छ, आफ्नो कुरा राख्नु होला। अब सबभन्दा पहिला मैले 3 वर्ष पहिला नै सल्यानको बिरुवा हामीले नि ल्याएर लगाएको। पहिला सल्यानको बिरुवा ल्याएर लगाउँदाखेरि त्यो बिरुवा धेरै बिरुवा मऱ्यो र त्यो बिरुवा अहिले बढेको पनि छैन। त्यो पहिले युरिया हालेर बनाउँछ तिनीहरूले, बनाउँदो रहेछ। त्यस पछाडि अब यो बिरुवा बाहिर यहाँ पाइन्थेन, म्याग्दीमा बिरुवा नपाएपछि बाहिरबाट ल्याएर लगाइयो हामीले। यो बिरुवा यहाँ हुँदैन भनेर मैले आफैले धेरै खर्च गरेर सुन्तला अब यहीँ जमाउनु पर्छ भनेर मैले व्यक्तिगत रूपमा एउटा नर्सरी स्थापना गरेर सुन्तला अब मसँग 45,000 छ अहिले। यहाँ 15-20 हज़ार मैले उखालेर यहाँ ल्याएँ र मैले त्यसरी बिरुवा बनाएँ। मैले सरकारी दर रेटमा गत वर्ष पनि मैले यो गाउँपालिकाको सूचना गत वर्षको मलाई थाहा भएन। अब यो उहाँले त सूचना निकाल्नु भयो बाहिर, तर मलाई थाहा भएन। अब त्यो सामाजिक सञ्जाल पनि आयो होला, म त्यतिखेर सामाजिक सञ्जाल चलाइनँ, के भयो थाहा भएन। पहिला पनि मेरो खरिद गरिदिनुहोस् भनेर मैले मेरो खरिद गरिदिनुपर्छ भनेर अहिले नि भने हो, पहिला नि भने हो। मेरो स्थानीय बिरुवा हो, मैले सरकारी दर रेटमा दिन्छु, मेरो खरिद गरिदिनुहोस्। मेरो बिरुवा 2.5 वर्ष 3 वर्षको बिरुवा हो। अरू बिरुवा अरू अहिले जस्तै यो अहिले यहाँ ल्याएको बिरुवा 1.5 वर्षको हो। यो बिरुवा युरिया हालेको बिरुवा र यो सल्यानबाट ल्याएको कसरी भन्दा यो बेनी नगरपालिकाबाटै नगरपालिकाको फार्मबाट परेको यो पर्नलाई, तर बिरुवा चाहिँ सल्यानको हो कि सल्यानको भन्ने के आधार? बिरुवा त हामी चिन्छौँ कृषि प्राविधिक सबैले लगेपछि सबैले चिन्नुहुन्छ, उहाँले पनि चिन्नुहुन्छ त सल्यानको बिरुवा त तपाईँहरूले। त्यो बिरुवा त बेनपाको बिरुवा होइन, म्याग्दीको बिरुवा त होइन, तपाईँलाई स्पष्ट थाहा छ है। यो कुरा क्लियर हो। बिरुवा सल्यानको बिरुवा जो कोहीले चिन्छ म भर्खर प्रमाणित गरिदिन्छु। त्यही त्यो अघि कसले फेसबुकमा राखेको त्यसैमा त्यही देखिन्छ, त्यही बिरुवा चिनिन्छ। सल्यानको बिरुवा सानो साइज सिर्लीको माथि जान्छ, त्यसको हाँगापिङ्गा केही पनि हुँदैन। हाम्रो यहाँको बिरुवा त्यो बिउ नै फरक हो। त्यो बिरुवा हाम्रो यहाँ यो भूगोलमा हुँदैन, त्यस्तो खालको बिरुवा हो यो। तर यो कोटेसन नै यहीँको मान्छेको। ल ठिक छ, यहीँको मान्छेको पऱ्यो, त्यहाँ गएर एकचोटि निरीक्षण त गर्नुपर्छ नि त गाउँपालिका कर्मचारीले, त्यो हेरेर त ल्याउनुपर्छ नि त बिरुवा। मैले त ठिक छ नि त 20 रुपियाँमा अर्काको पऱ्यो भन्नुभयो। मनोज सरलाई मैले फोन हानेको थिएँ, यहाँ बेनपा कति 9 वार्ड 10 वार्ड कताको एउटा फर्म पऱ्यो, उहाँको 19-20 रुपियाँमा भयो, उहाँले ल्याउनु भयो भने ठिकै छ। यस्तो भयो भने त के अब के गर्नु छ र भने मैले त्यस पछाडि जब बिरुवा मान्छेले गाउँमा मेरो गाउँमा लगेर लगाएको बिरुवा देखेँ, त्यस पछाडि मैले पहिला पनि भबबहादुर अङ्कललाई पनि मैले उहाँ अध्यक्षज्यूलाई पनि पटक भनेको छु कुरा, 3 वर्षदेखि भनेको छु, बिरुवा हाम्रो खरिद गरिदिनुहोस्। यो भने पालिकाको छ भने त्यहाँ कम्पिटिसन गराइदिनुहोस्, नभए हाम्रो सरकारी रेटमा हाम्रो खरिद गरिदिनुहोस्। यति त भन्न पाउँछ त। यो त अभिभावक हो नि त गाउँपालिका त हाम्रो। स्थानीय तह भनेको त किन निर्माण गरिरहेको छ स्थानीय तह? यति त भन्न पाउँछ नि त हामीले कि मैले मेरो बिरुवा 50-100 मा भने होइन नि त। मेरो बिरुवा 25, मैले बिरुवा मऱ्यो भने छिन् रिप्लेस गरिदिन्छु, ढुवानी म गरिदिन्छु। त्यो बिरुवाको नि त ढुवानीको छुट्टै बिल होला, यहाँ हेऱ्यो भने त्यहाँ त बिल त पक्कै होला, ढुवानीको छुट्टै बिल छ यहाँ। त्यो बिल सहित त्यो सबै हिसाब गरौँ, त्यो बिरुवा कतिलाई गरेर त्यो पनि 22-25 रुपियाँ त पर्छ। स्थानीय अरू कुरा पर जानु परेन, गाउँपालिकाले त एउटा कार्यविधि बनाउन सक्थ्यो होला नि त। स्थानीयलाई प्राथमिकता यो त सक्छ, यो हुन्छ। बेनपामा मैले बेनपाको कतिवटा ठाउँमा, मङ्गलाको कतिवटा ठाउँमा ल बिरुवा मेरो बिरुवा यति छ, बिरुवा खरिद गरिदिनु पऱ्यो, कोटेसन हाल्नु पऱ्यो भन्दाखेरि हाम्रो यहाँ त स्थानीयकै हुन्छ भनेर त्यो मङ्गलाको जगत सरलाई फोन हाने मैले। उहाँले पनि होइन हाम्रो त यहाँ स्थानीय नै किन्छ दाइ, मङ्गलाकै भित्रकै किन्छ भन्नुभयो। उहाँले अन्नपूर्णमा सोधेँ, उहाँ पनि हाम्रो स्थानीय हुन्छ भन्नुभयो।
त्यो पालिकाले चाहे त हुँदो रहेछ नि त। अब त्यो पालिकाले नचाहेको कुरा हो त्यो त। त्यो नचाहेर अब त्यो अनेक अब विधान जिल्लाको चाहिँ अन्य पालिकामा चाहिँ सम्बन्धित पालिकाबाटै उत्पादित आएन, त्यो बाहेक अन्त बाहिरबाट उहाँ बिरुवा आएन। उनीहरूको बेनेपाली रौगाउँबाट पनि ल्याएन, मङ्गलबाट पनि ल्याएन, उनीहरूको आफ्नै पालिकाभित्रको छ। यहाँको बिरुवा चाहिँ सल्यानको भने पक्का थाहा छ। प्रमाणित अमृतसरले भर्खर भन्न सक्नुहुन्छ, अमृतसरले त्यति थाहा नहोला, उहाँलाई चाहिँ थाहा छ, उहाँलाई चाहिँ राम्रोसँग थाहा छ यो बिरुवा सल्यानको बिरुवा हो भन्ने कुरा हजुरलाई थाहा छ है। तपाईँले प्रमाणित गरिदिउँ, म प्रमाणित गरिदिउँ। मैले त अघि पनि उहाँलाई चाहिँ हजुरलाई नै पनि बादल शाही सरलाई नै पनि स्वयं चाहिँ हजुरले सल्यानको भनेर सुरुमै भन्नुभयो प्रमाणित गर्नुहोस् भने हामीले खरिद गरेको र हाम्रो प्रतिबद्धता पत्र अब साथीले चाहिँ यता देखाउनु होला कृपया। हाम्रो यो जुन फर्मले चाहिँ हामीलाई सप्लाई गरेको छ त्यो फर्मले चाहिँ मेरो नर्सरीको बिरुवा हो भनेर प्रतिबद्धता पत्र लेखेको छ। यदि उहाँले चाहिँ सरकारी कामकाजमा चाहिँ छलकपट गरेर आफ्नो फर्म बाहेक बाहिरबाट चाहिँ खरिद गरेर ल्याएर हामीलाई सप्लाई गर्नुभएको रहेछ भने उहाँ त्यो कामको जिम्मेवार चाहिँ त्यो सम्बन्धित फर्मलाई हामी बनाउँछौँ। उहाँको चाहिँ गुनासो आउँदा बित्तिकै चाहिँ हामीले त्यो कार्यालयले आवश्यक तयारी गरिसकेको अवस्था छ। यो पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले मेरो फर्मको बिरुवा हो भनेर हामीलाई झुक्क्यानमा पारेर यदि सल्यानको दिनुभएको छ भने उहाँ आफू चाहिँ यो जवाफदेही हुनुपर्छ। उहाँलाई चाहिँ हामीले सल्यानको भनेर प्रमाणित भयो भने के हुन्छ? सल्यानको भनेर प्रमाणित भयो भने उहाँलाई चाहिँ हामी कारबाही गर्छौँ। ऐन नियमावली अनुसारको कारबाही हुन्छ। हामीले चाहिँ हाम्रो सूचनामा नै यो हाइटदेखि यो हाइट भनेर खुलाएको अवस्थामा उहाँले त्योभन्दा बाहिरको ल्याएर सप्लाई गर्नुभएको छ भने उहाँ चाहिँ त्यो जिम्मेवार हुनुहुन्छ। अब मैले हजुरहरूलाई देखाउँछु विषय जुन कमिसन भन्ने कुरा गर्नुभएको छ। उहाँले यो पुष्टि गर्नुपर्ने चाहिँ सबैभन्दा पहिलो विषय चाहिँ यो हो। जब विषय उकिन्छ, विषय उकिसकेपछि चाहिँ बिना आधार बोल दिएर होइन अर्काको चाहिँ स्वाभिमान गिराउने काम गर्न कुनैलाई पनि छोड छैन। न सेवाग्राहीलाई छोड्छ, न लाभग्राहीलाई छोड्छ, न उत्पादकलाई छोड्छ, न उपभोक्तालाई छोड्छ, न राष्ट्र सेवा कर्मचारीलाई छोड्छ, न कुनै नेतागणलाई छोड्छ। यस्तो अवस्थामा चाहिँ अर्काको इमान्दारिता र स्वाभिमानमा जुन उहाँले चाहिँ आँच पुग्ने कुरा गर्नुभएको छ त्यो पुष्टि गर्न उहाँलाई मैले ठाडो चुनौती दिन्छु। तपाईँहरूको मिडिया मार्फत मैले एकदमै ठुलो चुनौती दिन चाहन्छु उहाँलाई। र आज त उहाँ उत्पादक भएको किसिमले आएर गुनासो गर्नुभयो। यही गुनासो चाहिँ लाभग्राहीले सुन्तला चाहिँ प्राप्त गर्ने व्यक्तिले आएर 19 रुपियाँमा सुन्तला पाउँदा पाउँदै किन हामीलाई 25 रुपियाँको भिराइस भनेको भए मैले के उत्तर दिने? त्यो उत्तर पनि तपाईँहरूले भनिदिनु होला कृपया। यदि 19 रुपियाँ 50 पैसामा सुन्तलाका बिरुवा यो हाइटमा हुने पाउँदा पाउँदै तैँले किन 25 रुपियाँको खरिद गरिस् भनेर मलाई कुनै कृषकले आएर सोध्यो भने मैले के उत्तर दिने बालकृष्ण कटुवालसँग? यदि मैले जसरी पनि खरिद गरिदिए भए त सेटिङ बल्ल बालकृष्ण कटुवालसँग हुन्थ्यो। मैले त उहाँले भनेको त्यो जसरी पनि भन्ने शब्द बुझ्न सकिनँ, त्यो गर्न सकिनँ। त्यस कारणले चाहिँ उहाँको चाहिँ कम्प्लेन आयो एउटा कुरा। अर्को कुरा उहाँले जुन भन्नुभयो पालिकाहरूले चाहिँ आफ्नो पालिकाभित्रको चाहिँ खरिद गरिया छन् भन्ने विषय चाहिँ उहाँले जुन उठान गर्नुभयो त्यो विषयको सन्दर्भमा रौगङ्ग गाउँपालिकाको पनि आफ्नै सार्वजनिक खरिद नियमावली छ। सार्वजनिक खरिद ऐन देशैभरि लागू हुने एउटै ऐन हो। त्यो ऐनलाई मिचेर कसैले कसरी खरिद गर्नुभयो भन्ने पाटोमा नजाउँ, हुनुपर्ने के हो भन्ने पाटोमा जाउँ। अरूले के गरे भन्ने विषय चाहिँ अब सुनिराख्नु भएको छ चाहिँ बेरोजगार विषयहरू होइन। अब रौगङ्गा चाहिँ यो वर्ष चाहिँ कम बेरोजुमा भनेर पनि सुन्नुभयो। अब अन्यत्रको उदाहरणमा जाँदै नजाउँ, हुनुपर्ने के हो, वास्तविकता के हो भन्ने विषय मात्रै छिरौँ। त्यो विषयमा छिर्दाखेरि हामीले न कुनै विधि मिचेका छौँ, न कुनै प्रक्रिया मिचेका छौँ, न कुनै सेटिङ गरेका छौँ। अहिलेसम्म चाहिँ म तपाईँहरूलाई चाहिँ ठाडो चुनौती दिन चाहन्छु कि मैले रौगङ्गा गाउँपालिकामा आएको 2 वर्ष भयो कि मान्छेलाई म भन्न चाहन्छु सर, मेरो प्रष्टीकरण गर्दैछु। हजुरको क्वेसन उठेको जिज्ञासा उठ्यो हुनाले मैले जस्टिफाई गर्दैछु। रौगङ्गा गाउँपालिकामा 77 साल वैशाख 10 गते आएर हाजिर भएको दिनदेखि आजसम्म आउँदाखेरि 2 वर्ष 3 महिनाको क्रम चाहिँ व्यतीत भएको छ। यो क्रममा अमृत सुवेदी प्रमुख प्रशासकीय अधिकृत हुँदा कुनै कर्मचारीले 1 रुपियाँ चाहिँ फलान ठाउँबाट घुस लियो अथवा कमिसन लियो भन्ने कुरा हजुरहरूको नजरमा परेको छ अहिलेसम्म भने यही मिडिया मार्फत जानकारी गराइदिनुहोस्। म त्यो कर्मचारीले ठाडो कारबाही गर्न तत्काल तपाईँहरूकै अगाडि विभागीय कारबाहीका लागि सिफारिस गर्न सक्छु। र म आफू पनि मेरो इमान्दारितामा म आफूलाई मेरो आत्मालाई थाहा हुन्छ म कति इमान्दार छु भन्ने कुरा अर्काले विश्लेषण गर्ने भन्नेका चाहिँ उनीहरूका पाटा हुन्। म आफूलाई चाहिँ म कति इमान्दारितापूर्वक सरकारी भूमिका निभाएको छु भन्ने कुरा मलाई मात्रै थाहा हुन्छ होइन। त्यो सन्दर्भमा बालकृष्ण सरको बिरुवा चाहिँ खरिद गर्न चाहिँ हामीलाई यही न्यूनतम मूल्यको विषयले चाहिँ रोक्यो। उहाँले उठाउनु भएको जिज्ञासाको सन्दर्भमा यदि यो बिरुवा सल्यानबाट चाहिँ ल्याएर उहाँले सप्लायरले हामीलाई सप्लाई गर्नुभएको रहेछ भने त्यसको पूर्ण जिम्मेवार उहाँ हुनुपर्छ। हामीले खरिद गरेको पार्टी के अरे नाम छ बिनामिस रामकृष्ण पशु नर्सरी फर्म भन्ने छ उहाँ तोरीपानीको है। अब उहाँको सप्लायरको नामै भनौँ सागर भण्डारी होइन, उहाँको चाहिँ सप्लायरको नाम हो। उहाँको रामकृष्ण कृषि पशुपक्षी तथा फलफुल नर्सरी फार्म बेनी नगरपालिका 9 गिछिनी म्याग्दी होइन। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी चाहिँ सिलबन्दी रूपमा चाहिँ हामीले कोटेसन लियो। सिलबन्दी रूपमै दर्ता छ, हामीले खोलेर दर्ता गरेका छैनौँ, सिलबन्दी रूपमा दर्ता छ। सबै कोटेसनहरू परिसकेपछि चाहिँ मूल्याङ्कन चार्ट तयार भएको छ। उहाँको चाहिँ बालकृष्ण कटुवालको पनि छ। बानिया कतिवटा आएको थियो यहाँ चाहिँ कोटेसनमा? हेरमै छ, यहीँ छ फाइल 5वटा परिया छ, 1 2 3
सर 5वटा एउटा भगवती सुन्तला कृषि फर्म सरकै होला सम्भवतः, लक्ष्मी नर्सरी तथा कृषि पशुपन्छी फर्म, रामकृष्ण कृषि पशुपन्छी तथा फलफुल नर्सरी फर्म, प्रशंसा बहुद्देश्य नर्सरी, बानीय सञ्जीवनी बहुद्देश्य नर्सरी फर्म गरेर 5वटाको पर्यो। अब हजुरले यहीँ हेर्न सक्नुहुन्छ भगवती सरले हाल्नुभएको 25 छ, लक्ष्मी नर्सरी तथा कृषि पशुपन्छीले हालेको 26 छ, रामकृष्ण कृषि तथा पशुपन्छीले हालेको 19.5 छ, प्रशंसाले राखेको चाहिँ 23 छ, बानीय सञ्जीवनीको 24 छ। 23, 24, 25, 26 को नेरोफेरोमा छ। हो, रामकृष्णले न्यूनतम मूल्यको आधारमा पायो। सरकारी खरिद प्रक्रिया कुनै हालतमा मिचिएको छैन। उहाँको जिज्ञासा जहाँसम्म छ स्थानीय कृषकको प्रोत्साहनको विषय के हुने भन्ने सन्दर्भमा यो चाहिँ उहाँको चाहिँ जेन्युन प्रश्न हो। यो विषयमा चाहिँ उहाँले चाहिँ जुन रूपमा प्रस्तुत भए तापनि, आफ्नो आक्रोश सामाजिक सञ्जालमा पोखे तापनि, आफूसँग उत्पादित बिरुवाहरू ल्याएर पालिकामा विरोध प्रदर्शन गरे तापनि त्यो विषयमा चाहिँ पालिकाले बजारीकरणलाई ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा पालिकाले आफ्नो नीति तर्जुमा गर्ने क्रममा छ। स्थानीय उत्पादनलाई कसरी प्रायोरिटीमा राख्न सकिन्छ भन्ने सन्दर्भमा, बजारीकरणको सन्दर्भमा जस्तो उहाँले चाहिँ मेरो प्रश्न उहाँपछि माथि चाहिँ प्रति प्रश्न कस्तो भने उहाँले चाहिँ आज ट्र्याक्टरमा ढुवानी गरेर यत्रो 15-20 हजार बिरुवा यहाँ ल्याउने सामर्थ्य राख्नुहुँदो रहेछ भने खेर जाने अवस्था रहेछ नि त उहाँको। 1-2 रुपियाँ सस्तोमा यो 19.5 भन्दा चाहिँ कममा दिएको भए त पालिकाले जसरी पनि लिन्थ्यो होला नि त। त्यो विषय चाहिँ उहाँले के कारणले नसोच्नु भएको हो। बिरुवाको सन्दर्भमा हामी नेपालभरि त चारेकै छैनौँ, यो प्रश्न हुनुपर्छ तपाईँहरू यो विषयमा। हामीलाई यो हाइट हो हाम्रो, यति तापक्रम हो, यो भित्र उत्पादन दिने बिरुवा चाहिन्छ भनेर हाम्रो सार्वजनिक सूचनामै छ। सोही कुरालाई चाहिँ शर्तलाई स्वीकार गरेर सम्बन्धित फर्मले कोटेसन पेश गर्नुभएको अवस्था छ। यदि हजुरहरूले भन्नुभयो जस्तै सम्बन्धित फर्मलाई हामी आजै हजुरहरूकै उपस्थितिमा पत्राचार गर्छौँ, उहाँहरूले सल्यानबाट ल्याएर चाहिँ वितरण गर्नुभएको रहेछ भने उहाँहरू कारबाहीको भागीदार हुनुहुन्छ। हाम्रा सबै कृषकहरूलाई जति बिरुवा वितरण भएका छन् ती बिरुवाहरू उहाँहरूले फिर्ता लैजानुहुन्छ। सम्बन्धित आफ्नो फर्मका बिरुवाहरू चाहिँ यहाँ हामीलाई ल्याएर चाहिँ उपलब्ध गराउनुहुन्छ वा हामी चाहिँ झुक्क्यानमा पारेर चाहिँ बिक्री गरेको भन्ने तरिकाले चाहिँ उहाँलाई चाहिँ कानुनी कारबाहीको प्रक्रियामा अगाडि बढ्छौँ। उहाँ आफै कृषक हुनुहुन्छ अनि यो सल्यानको हो भन्ने प्रमाणित गर्न सकिन्छ र उहाँ चाहिँ कृषि अधिकृत हुनुहुन्छ यहाँको, होइन? उहाँलाई पनि थाहा छ यो कुरा, यो सल्यानको हो भन्ने कुरा त उहाँलाई पनि थाहा छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। थाहा हुन्छ हजुरहरूलाई? त्यो बिरुवा सल्यानको होइन, सरले अब कसरी भन्नुभयो होइन, अब त्यो बिरुवा चाहिँ सल्यानको चाहिँ होइन सर। अब के हजुरले कुनै प्रमाण दिनु छैन? हामीलाई चाहिँ जानकारी भएसम्म, मेरो क्षमताले भ्याएसम्म चाहिँ त्यो होइन सल्यानको। बिरुवा हेर्दा पनि थाहा हुन्छ। कृषिमा सुन्तलाको विषयमा राम्रोसँग जानकार पहिलादेखि थाहा छ भने उहाँले चिन्नुहुन्छ। बिरुवा जिल्लामा गोविन्द सरहरू उहाँले राम्रोसँग चिन्नुहुन्छ। यो हिसाबले त फेरि बिरुवा पनि नचिन्ने भनेर तपाईँको दक्षतामा पनि प्रश्न आयो नि त। त्यो त्यस्तो होइन सर। अब हामीले बिरुवा हाम्रो क्षमताले भएसम्म त्यो बिरुवा सल्यानको चाहिँ होइन सर, होइन। हामीले लिने भनेको सम्बन्धित फर्मको प्रतिबद्धता हो। मेरै फर्मको बिरुवा हो भनेर चाहिँ उहाँहरूको प्रतिबद्धता लिने हो। त्यो प्रतिबद्धता पत्र चाहिँ उहाँले हामीलाई पेश गर्नुभएको छ, मेरै फर्मको हो भनेर। मैले अघि नै प्रष्टीकरण गरिसकेँ। यदि उहाँले हामीलाई झुक्क्यानमा पारेर आफ्नोभन्दा बाहिरको सल्यानको ल्याएर चाहिँ वितरण गर्नुभएको रहेछ भने उहाँ चाहिँ कारबाहीको भागीदार हुनुहुन्छ। ठिक छ, तपाईँले प्रमाणित गर्नुहुन्छ नि? यस्तो छ, मैले प्रमाणित बुटाबाट गराउँछु, उहाँबाट त मैले सक्दिनँ। उहाँहरू कागजमा ठिक हुनुहुन्छ। त्यो उहाँले अमृत सरले भनेको कुरा राइट हो। उहाँले आफ्नो प्रतिबद्धता मेरो बिरुवा यहीँको भन्नुहुन्छ, सागर बानियाकोबाट ल्याउनु भयो होइन। उहाँले त आफ्नो बिरुवा यहीँको भन्नुहुन्छ। उहाँ एउटा व्यापारी हो, बिरुवाको व्यापारी हो, यो मलाई राम्रोसँग थाहा छ। मैले बिरुवा हेरेर चिन्ने हो। उहाँले त मेरो बिरुवा यहीँको भनेर भनिहाल्नुहुन्छ नि। उहाँले त सल्यानको त कहाँ भन्नुहुन्छ र भन्नुहुन्न नि त। उहाँले त प्रतिबद्धता पनि यहीँको भन्नुहुन्छ। उहाँले कृषि ज्ञान केन्द्रले पनि त्यसलाई हेरेपछि थाहा हुन्छ। बिरुवा चिन्न सक्छ, सबैले चिन्न सक्छ। सुन्तला जोनको मान्छेले ल्याएर चिनाउनु चिनिहाल्छ जसले पनि। ठिक छ सर। अब यो चाहिँ प्रश्न यो सबै यो जति पनि भइरहेको छ यो रडाको जति जे भए पनि हाम्रो बुझाइ सामान्य यो चाहिँ जुन दर्शकहरूले पनि के बुझ्नुहुन्छ भने स्थानीय उत्पादनले प्राथमिकता पाएन भन्ने विषय नै हो, होइन? अब यसमा चाहिँ अब कसरी जानुहुन्छ हजुरहरू? अब यसको समाधान के हुन्छ, होइन? मैले चाहिँ अझै यो उहाँकै गुनासोलाई नै पहिला सम्बोधन गर्छु, त्यसपछि तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ फेरि छिराउँला। जस्तो मेरो त प्रश्न उहाँलाई बालकृष्ण सरलाई नै फेरि पनि प्रश्न के भने, बालकृष्ण सर अब हजुरहरू सबैलाई मेरो प्रश्न के भने, यदि यही ठाउँमा आज त उहाँ उत्पादकको विक्रेताको तर्फबाट चाहिँ आउनुभएको छ, यही ठाउँमा कृषक आएर मानव उदाहरण मैले बालकृष्ण सरले जसरी पनि लिइदिनुपर्छ मेरो भन्नुभएको थियो, अघि प्रश्न गरिसक्नुभयो, मैले पोहोर पनि भने अहिले पनि भने भनेर, होइन? उहाँले नभनेको विषय होइन यो। जसरी पनि लिइदिनुहोस् भन्नुभयो, मैले त्यो जसरी पनि लिइदिएको भए कुनै कृषक आएर 19 रुपियाँमा पाउँदै किन 25 रुपियाँमा लिस्, किन 5.5 रुपियाँ महँगो हालिस् भनेर सोधेको भए मैले के उत्तर दिन्थेँ होला, होइन? मैले के तयारी गरेर बस्ने त्यस्तो बेलामा एउटा कुरा। र म राष्ट्र सेवक भएको नाताले मैले कुनै पनि कृषकमाथि गद्दारी गर्न सक्दिनँ। पहिलो कुरो
बुझौँ यहाँ त उहाँ त विक्रेताको रूपमा आउनुभएको छ अहिले हामीले त यो वितरण गर्नलाई ल्याइएको कृषकहरूले पाउनुहुन्छ साना कृषकहरूलाई वितरण गर्ने लक्षित कार्यक्रम हो सानसाना कृषकहरू जसले चाहिँ 50वटा बिरुवा 10वटा बिरुवा माग गर्नुहुन्छ उहाँहरूलाई वितरण गर्दैछौँ 300 रुपियाँ 400 रुपियाँ 500 1000सम्मका चाहिँ बिरुवाहरू 50% अनुदानमा उहाँहरूले प्राप्त गर्नुभएको छ त्यस्तो अवस्थामा 5.5 रुपियाँ महँगो हाल्दाखेरि चाहिँ हामीलाई 2-4 पैसा भए पनि महँगो पऱ्यो किन खरिद गर्दैछ यस्तोमा भनेको भए हैन मैले के उत्तर दिन्थेँ होला मेरो विषय चाहिँ यो हो एउटा कुरा अब स्थानीय उत्पादनको प्रवर्धनको विषयमा यो नीतिगत निर्णय हुनुपर्ने विषय हो हामी त अहिले प्रक्रियागत विषयमा छौँ हजुरहरूले चाहिँ अब यो नीतिगत विषयवस्तुको सन्दर्भमा हाम्रो जनप्रतिनिधिज्यूहरूसँग पनि बसेर सरसल्लाह गर्नु ज्यादै उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ किनभने नीति निर्माता उहाँहरू हामी एउटा पथ प्रदर्शक उहाँहरूलाई चाहिँ यसरी जाँदा उपयुक्त हुन्छ है भनेर सुझाव दिने पक्षमा चाहिँ हामी छौँ र उहाँहरूले बनाएका नीतिहरू चाहिँ कार्यान्वयन गर्ने पद जिम्मेवारीमा चाहिँ हामी रहेको हुनाले जस्ता नीतिहरू बन्छन् तिनै नीतिको हामीले कार्यान्वयन गर्छौँ अहिलेसम्म नीतिमा चाहिँ स्थानीय उत्पादनलाई प्राथमिकता छ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने भन्ने नीतिहरू छन् स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि कृषकहरूलाई सूचीकरण गर्ने कृषकहरूलाई चाहिँ विभिन्न प्रकृतिका तालिमहरू प्रदान गर्ने विषयहरू चाहिँ समावेश भएका छन् अब बजारीकरणको पाटोमा हामी भर्खरै प्रवेश गर्दैछौँ त्यसलाई उत्पादन भइसकेको चिजलाई कसरी बजारसम्म लैजाने भन्ने सन्दर्भमा चाहिँ हाम्रो तयारी भयो उहाँको स्थानीय त हो उहाँको होइन तर उहाँको मूल्य बढी भएर हो एकदमै सही कुरा भन्नुभयो सर यो जुन अहिलेको खरिद प्रक्रियामा चाहिँ उहाँले भने जस्तै सल्यानको बिरुवा भन्ने त हामीसँग सप्लायरले पनि मेरै बिरुवा भनेर प्रतिबद्धता जाहेर गरेको छ एउटा कुरा अर्को कुरो फेरि तपाईँहरूसँग बोल्दा बोल्दै चाहिँ मलाई स्मरण भएको कुरो यदि बिरुवा सल्यानैबाट आएको हो भने पनि हाम्रो सूचनामा यो हाइटदेखि यो हाइटसम्म उपयुक्त हुने भनेर हामीले चाहिँ प्रकाशन गरेको अवस्था छ त्यो हाइटमा नफल्ने बिरुवा हो नफल्ने चाहिँ रहेछ भनेर उहाँले भनिसक्नुभयो अघि अब यो विषय उकिसके पछाडि यो मिडियामा बोल्नु मात्रै ठुलो कुरो होइन यसको त हामीले चाहिँ अब यो समस्यालाई जरैदेखि समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो त्यो भएको हुनाले यो बिरुवालाई हामी पनि हाम्रो कृषि अधिकृत हुनुहुन्छ उहाँ पनि विज्ञताले आउनुभएको अब उहाँले भनिसक्नुभयो मेरो क्षमताले भ्याएसम्म चाहिँ मैले सल्यानको बिरुवा ल्याउन प्रयत्न गरेको छैन भन्नुभएको छ सम्बन्धित फर्मले मेरै बिरुवा हो भनेर प्रष्टीकरण गरेको छ अब हामी जिल्ला स्तरमा रहनुभएको कृषि ज्ञान केन्द्रमा पनि गएर यो बिरुवा चाहिँ कहाँको भनेर बिरुवा हेरेर पत्ता लाग्दो रहेछ मलाई त म त प्रशासनिक मान्छे मैले त धेरै बुझ्दिनँ यस्ता टेक्निकल कुराहरू तैपनि हामी चाहिँ कृषि ज्ञान केन्द्रसम्म गएर चाहिँ यो बिरुवा कहाँको हो त ल पत्ता लगाइदिनुहोस् भनेर हामी चाहिँ त्यो विषयमा चाहिँ छलफल गर्छौँ र बिरुवा चाहिँ हामीले प्रकाशन गरेको सूचनामा जुन हाइट हामीले तोकेका छौँ त्यो हाइटमा चाहिँ नहुने प्रकृतिको बिरुवा रहेछ भने उहाँलाई चाहिँ हामी ठाडो कारबाही गर्छौँ कारबाहीको दायरामा उहाँ आउनुहुन्छ अब स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने विषयमा त मैले अघि भनिसकेँ हामी बजारीकरणमा भर्खरै प्रवेश गर्दैछौँ दीर्घकालीन योजनाहरूको सन्दर्भमा उहाँले योभन्दा अघिल्ला दिनहरूमा पनि यो कुरा गर्नुभएको थियो सर आउनुभएको थियो पोहोर पनि आउनुभएको परार पनि आउनुभएको परार त उहाँले मूल्य सूची नै पेश गर्नु भएन अघि सरले आफैले भनिसक्नुभयो होइन समयको त्यो सूचनाको म्याद गुज्रिसके पछाडि मेरो लिइदिनु पऱ्यो भनेर उहाँले सरले चाहिँ सम्पर्क गर्नुभएको थियो तर सूचनाको म्याद गुज्रिसक्यो त्यो प्रक्रियामै उहाँ आबद्ध हुनु भएन अहिले प्रक्रियामा चाहिँ आबद्ध हुनुभयो भयो के त भन्दा उहाँ चाहिँ थोरै 2-4 पैसा चाहिँ महँगोमा पर्नुभयो हामीले हाम्रो इमान्दारितापूर्वक काम गर्दाखेरि उहाँको गुनासो आएको हो यदि हामीले हाम्रो इमान गुमाएको भए हामी हाम्रो बालकृष्ण कटुवालकोसँग चाहिँ सम्झौता गरेर खरिद गर्थ्यौँ होला कृषकहरूको नजरमा हामी गद्दार हुन्थ्यौँ होला यो कस्तो विषय छ भने यो खरिदको प्रक्रिया भनेको ज्यादै जटिल विषय छ होइन सामान्य अवस्थामा चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने विषयमा उहाँहरू पनि म यही पालिकाको स्थायी बासिन्दा हुँ मेरै पालिकाले चाहिँ सूचना आह्वान गरेको छ 1-2 रुपियाँ सस्तो दिँदाखेरि मलाई मर्का पर्दैन मेरै मार्केटिङ हुने हो भन्ने लाइनमा उहाँहरूले पनि सोच्नुपर्ने एउटा विषय अर्को चाहिँ यो विषय त सबैभन्दा जेन्युन हो यो त हाम्रो कमजोरी नै भन्छौँ हामी रौगाङ गाउँपालिकाको हकमा चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि अरू सबै हाम्रो तयारी भइसक्यो अब बजारीकरण कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो तयारी पुगेको अवस्था छैन त्यो बजारीकरणको अवस्थामा गाउँपालिकाले अवश्य ध्यान दिनेछ अब उहाँले जुन बिरुवा 15-20 हजार बिरुवा आएर यहाँ चाहिँ प्राङ्गणमा फ्याँक्नु भएको छ अब त्यो खालको विरोध भइरहेको छ अब त्यो बिरुवा कहाँ जाने के गर्ने होइन अब तपाईँहरूले कसरी सोचिराख्नु भएको छ एउटा कृषकले आफ्नो यो पीडा होइन त्यसरी चाहिँ प्रदर्शन गरिराख्नु भएको छ के भन्नुहुन्छ हजुर मैले त प्रक्रियागत रूपमा मात्रै बोलेँ सर अहिले किनभने बजारीकरणको विषयमा नीतिगत तरिकाले यसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पालिकाको निर्णय नभएको होइन त्यो अवस्था हुनाले चाहिँ मैले यी बिरुवाहरू चाहिँ हामीले खरिद गर्छौँ यो बिरुवा हामीले राख्छौँ हामीले बिक्री वितरण गरिदिन्छौँ भन्ने अवस्थै छैन यति नै मेरो विषय त्यो बिरुवा अब कहाँ जान्छ के हुन्छ के थाहा छैन अब सरले बालकृष्ण सरले विरोध प्रदर्शनका लागि चाहिँ ल्याउनु भयो होइन जतिले फाइल हेरे पनि जति चाहिँ पुष्टि खोजे पनि हामी चाहिँ चुकेका छैनौँ हामीले महँगोमा खरिद गरेका छैनौँ प्रक्रियाबद्ध रूपमा खरिद गरिएको छ यो विषय प्रक्रियाको विषयलाई मैले यहीँ थाँती राखेँ तर मैले के बुझ्छु भने पालिकाभित्र यति धेरै कृषकहरू हुँदै गर्दाखेरि कृषकहरूका मर्का छन् पीडा छन् भन्ने विषयलाई बुझ्छु त्यो भएको हुनाले पालिका चाहिँ अब
प्रवर्धनको विषयमा त पालिका चुकेको छैन अहिलेसम्म। स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने विषयमा बजारीकरणको सन्दर्भमा चाहिँ समस्या भएको छ रौगङ्गाको हकमा। अब अहिले भर्खरै मात्रै हामीले आलु पकेट क्षेत्र चाहिँ अब सञ्चालन गऱ्यौँ, खाएन आलु क्षेत्र सञ्चालन गऱ्यौँ, सुन्तला पकेट, धान पकेट, आलु पकेटका क्षेत्रहरू चाहिँ विभिन्न केरा पकेटका लगायतका क्षेत्रहरू चाहिँ सञ्चालन गरियो, कार्यक्रमहरू चाहिँ भए। अब त्यहाँ भएको उत्पादनलाई चाहिँ कसरी बिक्री गर्ने भन्ने सन्दर्भमा पालिकाले चाहिँ अध्ययन गरिरहेको अवस्था छ। अब नीतिगत निर्णय हुन चाहिँ बाँकी छ बजारीकरणको सन्दर्भमा। थोरै जोड्न चाहे दीर्घकालीन विषयमा, यो त अल्पकालीन अहिले भर्खरै समस्या आयो, यसलाई कसरी समाधान गर्ने भन्ने विषय त एउटा पाटो रह्यो। तर पालिकाले दीर्घकालीन विषयको सन्दर्भमा, दीर्घकालीन समस्या समाधानको सन्दर्भमा औद्योगिक ग्राम स्थापना गर्ने चाहिँ लक्ष्य लिएको छ। त्यसको लागि प्रदेश सरकारमा सिफारिस भइसकेको छ। प्रदेश सरकारले सङ्घीय सरकारलाई पनि सिफारिस गरिसकेको छ। हाम्रो निश्चित औद्योगिक क्षेत्र चाहिँ बन्ने छ। उक्त क्षेत्रमा सङ्कलन केन्द्र, एउटा साझा कोसेली घर जस्तो चाहिँ त्यहाँ प्रदर्शनीका लागि राख्ने र बजारीकरणको पनि गाउँपालिकाले प्रबन्ध गर्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ रुइसे क्षेत्रमा, नौलीबरा क्षेत्रमा। र अर्को चाहिँ चिमखोलामा बहुआयामिक नमुना ग्राम कार्यक्रम अन्तर्गत पनि यो कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र चाहिँ निर्माण गर्ने गरेर चाहिँ गाउँपालिकाले दीर्घकालीन योजना चाहिँ बनाइराखेको अवस्था छ। तर तत्काल आइपर्ने समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ अन्यलतामा नै रहन गएको छ। मेरो विषय चाहिँ अब उहाँले त गुनासो राख्नुभयो, राख्न चाहिँ उहाँ यही गाउँपालिकाको नागरिक हो, स्थायी बासिन्दा हो, स्थायी अस्थायी जे भए पनि उहाँ चाहिँ यो गाउँपालिकाको सरोकारवाला हो। त्यसो भएको कारणले उहाँले गुनासो ल्याउनु भयो। उहाँले ल्याएको गुनासोले पालिकालाई स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भन्ने विषयलाई त निकै रूपमा चाहिँ ध्यानाकर्षण गराएको छ पालिकाको हकमा। तर तत्कालको सम्बोधन समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ पालिकाको हालसम्म कुनै पनि निर्णय नभएको हुनाले अब उहाँले ल्याउनु भएको बिरुवा के हुन्छन् भनेर यसै हुन्छन् भन्न सक्ने अवस्था चाहिँ रहेन। मेरो सुझाव उहाँलाई, तपाईँ खरिदको प्रक्रियामा चुक्नुभयो, तपाईँको कमजोरी रह्यो। तपाईँ चाहिँ हामीलाई त यो स्थानीय उत्पादनै हो, म्याग्दी जिल्लाको हकमा तोरीपानीबाट आएको बिरुवा झीमा लगाउन, तोरीपानीबाट आएको बिरुवा चाहिँ भगवतीमा लगाउन, तोरीपानीबाट आएको बिरुवा चिमखला कुइने मङ्गलेमा लगाउनमा चाहिँ कुनै समस्या छैन प्राविधिक दृष्टिकोणबाट। त्यसो भएको हुनाले हामी प्रक्रियागत रूपमा चाहिँ सही छौँ प्रक्रियाको कुरा गर्दा। तर नीतिगत कुरा गर्दाखेरि स्थानीय उत्पादनको हकमा हामीलाई आकर्षित हुने भनेको सार्वजनिक खरिद ऐन हो, सार्वजनिक खरिद नियमावली हो, त्यसैको अधीनमा रहेर हामीले खरिद गर्ने हो। अब बजारीकरणको पाटो रह्यो, त्यो बजारीकरणको हकमा चाहिँ रौगङ्गा गाउँपालिकाको ध्यान आकर्षण भएको छ। तपाईँको चित्त बुझ्यो बुझेन? मेरो यो 19 रुपियाँ 20 रुपियाँमा अब अर्काको खरिद भयो, मेरो 25मा खरिद किन भएन भनेर मेरो त्यो घमण्ड चाहिँ भएन। अमृत सरले जुन मलाई त्यो कुरा गर्नुभयो, त्यो एउटा अरू किसान यति रुपियाँमा किन महँगो परिस् भनेर आउँछ भन्ने कुरा गर्नुभयो। त्यो अर्को किसान, पहिलो कुरा मेरो गुनासो यति, म त्यो 20 रुपियाँमा खरिद भयो, तपाईँको परेन भनेपछि अब परेन त परेन ठिकै छ भनेर म लामो समयसम्म चुपचाप थिएँ। म बाहिर थिएँ, मैले केही भनेको थिइनँ, मैले केही बोलेको थिइनँ। जब मैले आएर बिरुवा हेरेपछि त्यो सल्यानको बिरुवा रहेछ, त्यस पछाडि बल्ल मैले यो के अरे सल्यानको भनेर अरू कसैले भने कि के हो कि बिरुवा हेरेर मैले चिनेँ। बिरुवा त मैले पनि सल्यानको बिरुवा ल्याएँ हो नि त। मैले आफ्नै बारीमा मैले रोपेको छु सल्यानको बिरुवा। मैले आफै रौगङ्गामा जसले जे भने पनि सुन्तला रोप्ने पहिला यो रौगङ्गा गाउँपालिकामा सुन्तलाको लागि बजेट नछुट्याउँदा पहिलो वर्ष गाउँ स्थानीय पहिलो वर्ष नै मैले त्यहाँ गएर कृषिको टेबल सेबल तानेर फाल्न आएको। मलाई त्यस्तो रिस उठेर के सुन्तलाको कृषिको लागि बजेट छुट्याउनुहोस् भनेर त्यो रिसले म आक्रोशले त्यति बेला मैले त्यतिसम्म गरेँ हो कि यहाँ। त्यस पछाडि बिरुवा ल्याएर मैले दिएँ यो पालिकालाई बिरुवा काहीँ नपाएर दानामा मैले आफूले लाउन ल्याएको बिरुवा ल्याएर बाँडेर सबैले बाँडेर रोपौँ भनेर बाँडेर रोप्या हो। त्यति बेला बिरुवा काहीँ पाइन्थेन, सल्यान पुगेर बिरुवा ल्यायो कि सुन्तला जोनमा म त्यो सञ्चालक समितिको सदस्य पनि थिएँ। जोनले मलाई तपाईँले सुन्तला बिरुवा ल्याउनुहोस् भनेर जिम्मा दिएको थियो। त्यो बिरुवा ल्याउन म सल्यान पुगेर मैले त्यो बिरुवा ल्याएको छु। त्यो बिरुवा बागलुङ, पर्वत, म्याग्दी धेरै ठाउँमा लगाएको छ। त्यो बिरुवा राम्रो भएकै छैन। त्यो बिरुवा सुरुमा हाइट एकदम त्यसको हाइट हुन्छ। त्यो अब बिरुवा जब जमाउँछ त्यहाँ तिनीहरूले युरिया प्रयोग गर्दो रहेछ, त्यसले हाइट जस्तै। अब त्यो अहिले लगाएको बिरुवा 1.5 वर्षको बिरुवा हो यिनीहरूको। 1.5 वर्षको बिरुवा हामीभन्दा अग्लो छ त्यो बिरुवा। अस्ति ल्याएको बिरुवा 1.5 वर्षको हो। 1.5 वर्षलाई 2 वर्ष भन्ने 2 वर्ष कटिया छैन कि त्यो बिरुवा। त्यसको डाँठ हेर्नु न तपाईँले, डाँठ हेर्नुहोस्, त्यो 1.5 वर्षको बिरुवा हो। हाम्रो 2.5 वर्षको बिरुवा सानै छ। किन त्यो हुन्छ भन्दा हामीले त्यो मल प्रयोग गरिन्न नि त, बाहिरको मल। त्यो भएर त्यो सुन्तलाको बिरुवा त्यसको बढ्ने समयले बढेको त्यो हुन्छ। त्यो बिरुवा मेरो अरू केही गुनासो छैन। त्यो बिरुवा सल्यानको बिरुवा हो भनेर मैले भन्दैछु अहिले। तपाईँहरूले त्यो भिजिट एकचोटि त्यो नर्सरीमा भिजिट किन गर्नु भएन भन्ने कुरा के प्राविधिकले, कृषि प्राविधिकले गाउँपालिकामा कागजी काममा ऊ अनुसार गरेछ भनेर भन्नुहुन्छ सरले। त्यो ठिक छ, मैले कागजी प्रक्रिया मात्रै मिलाएर गाउँपालिका कर्मचारी मात्रै बचेर भएन नि त। किसानी त बज्नु पर्यो। त्यो बिरुवा लगाएर त्यसलाई के फाइदा हुन्छ? उहाँको कुरा अनुसार त यो चाहिँ कति फाइदा छ त्यो बिरुवा दिएर। त्यो बिरुवा
होइन त्यो बिरुवा कस्तो छ त्यसको फर्म भिजिट त गर्नुपर्छ नि तपाईँहरूले फर्म भिजिट नगरे हो र कहाँ त भिजिट गर्नुहुन्छ उहाँहरू मेरो फर्म पनि भिजिट गर्नु पर्थ्यो मैले त्यहाँ 2.5 वर्षको बिरुवा हो मेरो मैले यसरी मऱ्यो भने रिप्लेस गरिदिन्छु मैले ढुवानी गरिदिन्छु भनेर भनेको छु यसको सुन्तला बिरुवा कस्तो रहेछ त भनेर एकचोटि हेर्न जानुभयो तपाईँहरू काम कागजी काम मात्र मिलाउने मात्रै काम हो यो कुरा हुन्छ नि त यत्तिकै किसान हो भने तपाईँहरू जस्तो सेन्टेन्स मिलाएर म बोल्न जान्दिनँ तपाईँहरू जस्तो सेन्टेन्स मिलाएर बोल्न जान्थ्यो भने म तपाईँहरूकै कुर्सीमा बस्थेँ आज म किसान भएको त्यसै होइन म बोल्न नजानेर हो तर मेरो मनमा छ कि तपाईँहरूले के तपाईँ र अर्को कमिसनको कुरा त्यो बिरुवा सल्यानको हो यहीँको भन्ने कुरा प्रमाणित गर्नुहोस् यहीँको हो भने त्यहाँ कमिसन केही पनि छैन यदि सल्यानको हो भनेर प्रमाणित भयो भने त्यहाँनिर कमिसन छ त्यो बिरुवा उहाँबाट 10,000 बिरुवा ल्याएको छ सुन्तला कागती 12 रुपियाँमा खरिद गरेर ल्याएको छ त्यो ल्याउने मान्छेले उहाँबाट मलाई भनिरहेछ उताबाट मैले यहाँ बिरुवा सल्यानको देखेपछि बिरुवा बेच्ने मान्छेले भन्यो उहाँबाट बिरुवा बेच्ने मान्छेले वरिपरि अरू नर्सरीले मैले यहाँ अमृतसरको र गाउँपालिका अध्यक्षको भन्दा तपाईँहरू प्राविधिकको हो नि त तपाईँहरू भिजिट नगरिकन होइन 20 रुपियाँमा सस्तो रेट भनेर सस्तो रेट भनेर त्यसले किसानले सस्तो रेट खोज्छ त्यसले कान समाउन आउँछ त्यसले गला समाउन आउँछ भने त्यसलाई त्यसो अझै 14-15 रुपियाँको अझै 6 महिनाको बिरुवा ल्याएर दिँदा भयो नि त त्यसरी नै हुन्छ र बिरुवा हेर्नु पऱ्यो नि त पहिला बिरुवा के हो कसो त्यसको फर्म भिजिट गरेर त्यसपछि बिरुवा ल्याउनु पऱ्यो होइन र त्यो त हुनु पऱ्यो नि त तपाईँहरूसँग त्यो छैन त्यो बिरुवा उहाँ तपाईँहरूको दोष भएन है तपाईँहरूको त विषय हो तपाईँहरूको कागजी काममा पनि ठिक छ तपाईँले विषय गाउँपालिकाले विषय तिरिया छ त्यसमा मैले कुनै त्यस्तो कमिसनको त्यो मैले त्यो आरोप अहिले नै लगाइनँ त्यो बिरुवामा 12 रुपियाँमा खरिद भइछ त्यो ल्याउने मान्छेले त्यो खाने भयो खायो त्यो केही छैन त्यो बिरुवा चाहिँ उहाँ 12 रुपियाँमा खरिद भइछ बिरुवा सल्यानको यो कुरा स्पष्ट हुनुहोस् बिरुवा मैले जहाँसुकै नभए तपाईँले यहाँ ज्ञान केन्द्रबाट ल्याएर पनि मलाई यो झुटा भन्नुभयो भने मैले बमबहादुर थापा सरलाई यहीँ बोलाउँछु त्यसपछि उहाँले चिन्नुहुन्छ बिरुवा हामी चाहिँ अब उहाँले त बिरुवाको सन्दर्भ भएर फर्म भिजिटको कुरा ल्याउनु भयो मान्नुहोस् कुनै चाहिँ त खरिदको प्रक्रियामा छौँ हामी कसैले पाइप सप्लाई गर्छ जाली सप्लाई गर्छ के हामी झापाको सप्लायरले चाहिँ टेन्डर पारेको बखतमा झापा गएर त्यसको फर्म भिजिट गर्न सक्छौँ यो प्रश्न हो बालकृष्ण कटुवाल सरलाई होइन हामीले त लिने उसको प्रतिबद्धता हो उसले प्रतिबद्धता पत्र पेश गरेको छ मेरै नर्सरीको हो भनेर प्रतिबद्धता पेश गरेपछि हामी आश्वस्त भइन्छ एउटा कुरा अर्को कुरो भनेको बालकृष्ण सरको चाहिँ कामको अनुभवले चाहिँ उहाँ विज्ञता हासिल गर्नुभयो पढाइले भन्दा चाहिँ अनुभवले चाहिँ धेरै विज्ञ भइन्छ मान्छे तर हामीसँग पनि कृषि प्राविधिक हुनुहुन्छ हामी चाहिँ चुक्ने तरिकाले हामी यहाँ उत्पादनै नहुने तरिकाले खरिद गरे जस्तो चाहिँ मलाई लाग्दैन किनभने हाम्रो अधिकृत स्तरकै कृषि प्राविधिक हुनुहुन्छ सहायक स्तरका कृषि प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पढाइको आधारमा यो बिरुवा यहाँको हो है भनेर छुट्याउन सम्भवतः सक्नुहुन्छ होला जस्तो मलाई लाग्छ यदि उहाँले त अब कृषि अधिकृतले अघि नै भन्नुभयो मेरो क्षमताले भ्याएसम्म मैले चाहिँ राम्रो तरिकाले काम गरिरहेको छु भनिसक्नु भएको छ यो कस्तो भने सरले भन्नुभएको विषयको सन्दर्भमा यो तर्कले मर्मलाई मार्छ सधैँभरि होइन आज बिहान मैले स्ट्याटस पढेको थिएँ कोही व्यक्तिले चाहिँ फेसबुकमा राख्नुभएको स्ट्याटस बहुत एकदमै चाहिँ गम्भीर लाग्यो मलाई तर्कले मार्दो रहेछ कि मर्मलाई उहाँले चाहिँ तर्क गर्नुभयो तर्क गरेर चाहिँ यो पुष्टि गरेन भने कमिसन हो अथवा पुष्टि गर्यो भने कमिसन हो सरले चाहिँ धेरै बटरकुटर पारेर चाहिँ कुराहरूलाई चाहिँ बटारेर कुरा गर्नुभयो होइन मैले त ठाडो चुनौती दिएको छु कि हजुरलाई उहाँले स्ट्याटस राख्नुभएको फेसबुकमा राख्नुभएको कर्मचारीले सेटिङ गरेर भन्नुभएको छ कि त्यो सेटिङ पुष्टि गर्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो मैले त ठाडो कुरा के भनिसकेँ भने यदि उहाँले आफ्नो नर्सरीको भन्दै पनि बाहिरबाट ल्याएर सप्लाई गर्नुभएको रहेछ भने हामी उहाँलाई चाहिँ कारबाही गर्छौँ भनेर मैले भनिसकेको छु हामीले हेर्ने भनेको उहाँको चाहिँ प्रतिबद्धता पत्र हो यो त हामी खरिद प्रक्रियामा छौँ भनेर सम्झिनु पर्यो सबैभन्दा जहाँबाट हामीले बिरुवा ल्यायो त्यो फर्म चाहिँ घुम्न परेन त्यो बिरुवा त्यहीँबाट उकाइएको हो कि त्यो हेर्न परेन हजुरले राख्नुभएको क्वेसनमा यो त बिरुवा भएर यो क्वेसन ल्याउनु भयो तारजाली भएको भए यो क्वेसन ल्याउनुहुन्थ्यो यो त जायज नै छैन तारजाली एउटै यो खरिद प्रक्रिया सर खरिद प्रक्रिया एउटै हो हामी त नम्समा छौँ नम्समा रहेर खरिद गरियो तारजालीको बिरुवालाई पनि तारजालीकै हिसाबमा हेरिन्छ खरिद प्रक्रियामा यस्तो भयो त्योभन्दा थोरै फरक ढङ्गले हेरियो नै हामीले चाहिँ हाइट दिइयो त्यही भएर हाम्रो क्षेत्रमा यो हाइटदेखि यो हाइटको चाहिँ बिरुवा आवश्यक छ उमेर पनि तोकिएको अवस्था छ यति उमेरको चाहिँ हामीलाई चाहिन्छ यो हाइटदेखि यो हाइटसम्म उत्पादन हुने बिरुवा चाहिन्छ भनेर हामीले तोकेको अवस्था छ त्यही तारजालीकै हैसियतमा त लगिया छैन तर मैले कुरा गर्न खोजेको चाहिँ प्रक्रिया चाहिँ एउटै हो सबैको खरिदको त्यहीमा पनि अघि नै मैले ऐनको विषय कानुन नियमावलीको विषय त प्रश्न पारिसकेँ कि नेपालभित्र उत्पादितलाई चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने थोरै महँगो भए पनि खरिद गर्ने भनेको छ तर हामी नेपालभन्दा बाहिर गएको अवस्था पनि छैन अनि यो हाइटमा नहुने बिरुवा खरिद गरेको अवस्था पनि छैन होइन सम्बन्धित नर्सरीले चाहिँ प्रतिबद्धता पत्र चाहिँ सल्यानकै भन्नुभएको छ सल्यानकै भन्नुभयो मैले अघि नै अर्को कुरा पनि भनिसकेँ कि फेरि हामीले त हाइट दिएको हो नि त्यो हाइटदेखि यो हाइटभित्र उत्पादन हुनुपर्छ बिरुवा भनेको छ यदि उत्पादन भएन बिरुवा मरे भने त उहाँ पनि जिम्मेवार हुनु पऱ्यो नि त उहाँ पनि टाढाको व्यक्ति होइन टाढाको फर्म होइन उहाँलाई हामीले चाहिँ भोलि बोलाएर चाहिँ हाम्रो तपाईँले दिएको सप्लाई गरेको बिरुवाको अवस्था हेर्नुहोस् भनेर देखाउन उहाँलाई जसले चाहिँ
सल्यानको भनेको छ अनि सल्यानको जुन फर्म हो अनि जसले चाहिँ यहाँ बेचिया छ सबैजना यहाँ भेला भयो भने के हुन्छ? सबैजना भेला भइयो भने चाहिँ एउटा खास के भएको रहेछ भन्ने कुरा खुल्ने भयो होइन। तपाईँहरू आइसकेपछि त हामी तत्कालै पत्ता लगाउँछौँ। उहाँलाई फोन गर्ने हो एउटा विषय भनेको, तपाईँले चाहिँ हामीलाई झोक्यानमा पारेर किन सप्लाई गर्नु भन्ने हो एउटा विषय। र प्रश्न हो है यो विषय चाहिँ हजुरको मिडियामा बोल्दै गरे हुनाले मैले 2-3 चोटि फोकस गरिरहेको छु। हामीले दिएको हाइट हो, हामीलाई चाहिँ सल्यान, कास्की, काठमाडौँ, पोखरा जहाँसुकैको बिरुवा होस् हामीले दिएको हाइट हो। यो हाइटदेखि यो हाइटभित्र बिरुवा हुनुपर्छ भने हो। म्याग्दी जिल्लाभन्दा बाहिर गएर खरिद गर्ने हुन्न। सल्यानको भए पनि केही फरक परेन सर, हाम्रो हाइट मिलेको छ भने फरक पर्दैन। यो चाहिँ प्रश्न हुनुपर्छ। अघि फेरि सल्यानको हो भने कारबाही गर्छु भने त्यो पनि बुझ्नुहोस्। फेरि उहाँले त मेरै नर्सरीको भनेर दिनुभएको छ होइन, मेरै नर्सरीको चाहिँ बिरुवा हो भन्नुभएको छ हामीलाई होइन। उहाँले झुक्क्यानमा पार्नुभयो, त्यो लाइनमा हामी कारबाहीमा जान्छौँ भन्ने कुरा हो। सल्यानकै फर्म पनि एक्सेप्ट हुन सक्थ्यो यदि हाम्रो हाइट मिलेको भए। मैले त अघि नै सुरुमै भनिसकेँ, सम्भवतः हजुरले यो प्रसारण गर्ने बेलामा होला संयोगवश बाहिरको आउनु भएन भनिएको छु नि मैले अघि नै। त्यो भएर स्थानीयलाई प्रवर्धन तोरीपानी भने त टाढा त होइन, स्थानीय नै हो होइन, म्याग्दीभित्रकै यो स्थानीय नै हो। हावापानीमा योभन्दा पनि अझ यहीँको जनस्थानीय भयो भने हुन्थ्यो के मैले त्यो बालखेन सरलाई अघि नै राखेको प्रक्रियामै हुन्छ। सुन्नु न सर, अघि नै राखेको विषय चाहिँ उहाँले यसरी बिरुवाहरू चाहिँ ट्र्याक्टरमै राखेर होइन यहाँसम्म ल्याएर चाहिँ ल्याउने चाहिँ उहाँसँग चाहिँ त्यो क्षमता रहेछ भने उहाँले चाहिँ 2-4 रुपियाँ पालिकाकै लागि जानियो, मेरो पनि बिक्री हुन्छ भनेर थोरै कम्प्रोमाइज उहाँले आफूले गर्न सकेको भए पनि हुन्थ्यो। हुन त कोटेसन प्रक्रियामा कसले कति हाल्छ भन्ने चाहिँ थाहा हुन्न। त्यो थाहा हुने भएको भए त मैले बालखेन सरलाई सर हजुरको 25 रहेछ फलानाले उल्ने सालिजा छ घटाउनुहोस् है 2-4 रुपियाँ भन्थेँ होला। त्यो हाम्रो न नैतिकताले दिन्छ न हाम्रो चाहिँ कानुनले दिन्छ। त्यो भए उनले हामी त्यो प्रक्रियामा जान सकेनौँ होइन। प्रश्न हुनुपर्ने विषय के भयो भने हाम्रो मिनिमम रिक्वायरमेन्ट नपुगेका बिरुवाहरू हामीले खरिद गरेका छैनौँ। हामीले खरिद गरेको बिरुवामा हामीले निश्चित हाइट दिएको थियो, यो हाइटदेखि यो हाइटसम्म हुनुपर्ने भनेर त्यो भित्र चाहिँ हुन्छ भन्ने प्रतिबद्धता पत्रसहित चाहिँ बिरुवा प्राप्त भएका छन्। अब यदि चाहिँ यी बिरुवाहरू मरे भने, यी बिरुवाहरूले चाहिँ उत्पादन दिएनन् भने के हुने भन्ने सन्दर्भमा हामी जो सप्लायर हुनुहुन्छ सम्बन्धित सप्लायर सहितको उपस्थितिमा फेरि अनुगमन गर्छौँ। त्यो बिरुवाहरू मऱ्यो भने चाहिँ उहाँलाई जिम्मेवार बनाएर चाहिँ फेरि बिरुवाहरू चाहिँ ल्याएर सम्बन्धित कृषकलाई त्यसको सद्भर्ना गर्छौँ। तर जहाँसम्म लाग्छ हाम्रो प्राविधिकहरू पनि काममा चुके जस्तो चाहिँ मलाई लाग्दैन। विषय यो मात्रै हो कि उहाँले त अब अहिले चाहिँ आफ्नो बिक्री भएन भन्ने सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभयो। मैले चाहिँ उहाँले चाहिँ बालकृष्ण कटुवालले जिज्ञासा राखेको कुराले त धेरै कुरा जन्माइरहेछ। अब बिरुवा खरिद गर्दाखेरि कम्तीमा बिरुवा हो नि त, यो त कुनै तार जालीको पाइप होइन। प्रत्येकको फर्ममा गएर हामीले चाहिँ ती जुन हाइटको हुनुपर्छ, जुन खालको चाहिँ क्वालिटीको हुनुपर्छ होइन, कस्तो हुनुपर्छ त्यो बिरुवा यति समयमा कति समय 2 वर्षको भनेपछि 2 वर्षको कस्तो हुन्छ, बिरुवाको पात रङ कस्तो छ के छ सबै कुराहरू कृषकको फर्ममा गएर पनि हेरा भए हुन्थ्यो। अनि कुन राम्रो छ होइन, अनि मूल्य पनि त्यही हिसाबले यहाँ आएको छ भने त्यही हिसाबले गरे भए हुन्थ्यो भने उहाँको गुनासो आयो के त्यो? हजुरले निकै महत्त्वपूर्ण कुरा राख्नुभयो। यदि त्यो बिरुवा चाहिँ हाम्रो लागि अनुपयुक्त छ भन्ने ठहरेको भए उहाँले ट्र्याक्टरमा सम्बन्धित फर्मले जसले सप्लाई गर्नुभयो ट्र्याक्टरमा ल्याए पनि हामीलाई तपाईँको ट्र्याक्टर फिर्ता लैजानुहोस् भन्थ्यौँ त हामीले। सम्बन्धित फर्ममै गएर उहीँ हाम्रो आँखाले हेर्नुपर्छ भन्ने छैन। बिरुवा आइसके पछाडि पनि त हामीले त्यो बिरुवाको क्वालिटी के हो भनेर चेक गर्न सक्छौँ। हाम्रो कृषि अधिकृत त हुनुहुन्छ, उहाँले चेक गर्दा हामीलाई रिक्वायरमेन्ट अनुसारको बिरुवा हो भन्ने भएपछि नै हामीले एक्सेप्ट गरे हो। उहाँसँग सम्झौता गर्दैमा उहाँले जे कागजहरू चाहिँ ल्याएर जे बिरुवाहरू ल्याएर पेस गर्नुभयो यहाँ हामीलाई चाहिँ बुझाउनु भयो त्यही बिरुवा एक्सेप्ट गर्नुपर्छ भन्ने त छैन। हामीले पनि हाम्रो रिक्वायरमेन्ट अनुसारको बिरुवा आयो कि आएनन् भनेर निरीक्षण त गऱ्यौँ। उहाँले ल्याउनु भयो भन्दा हामी एक्सेप्ट गर्दैनथ्यौँ कि हाम्रो मिनिमम क्वालिटी चाहिँ नपुगेको भए तपाईँले ट्र्याक्टरमा राखेर चाहिँ ल्याउनु भयो, तपाईँले फिर्ता लैजानुहोस्, तपाईँको बिरुवा चाहिँ हाम्रो लागि उपयुक्त होइनन् भनेर हामीले फिर्ता गर्थ्यौँ। पहिलाको विषयमा 50 रुपियाँमा खरिद भएको भनेर हिजो सागर भण्डारीले चाहिँ हामीले नै सूचना प्रमाणित गरेर दिएको कागजलाई चाहिँ फेसबुक मार्फत आउट गर्नुभएको थियो। 74 सालमा कुन प्रक्रियाबाट खरिद भए, कसरी खरिद भए त्यो पनि फाइल हेरेपछि भेटिन्छ। उहाँले फेसबुकमा राख्नुभएको त्यो कागज हामीले नै प्रमाणित गरेर हाम्रै सूचना अधिकारीले प्रमाणित गरेर दिएको कागज हो, त्यो आधिकारिक कागज नै हो। त्यति बेला कसरी खरिद भए भन्ने सन्दर्भमा त्यसका खरिदका प्रक्रिया थियो होला। 74 सालमा 50 रुपियाँ परेको थियो, अहिले नि 50 पर्छ भन्ने लाइनमा चाहिँ उहाँहरूको जुन बुझाइ भयो त्यो गलत हो। उहाँले चाहिँ 25 रुपियाँ सरकारी नर्म्सभित्र छिरेर दिएको छु भन्नुभएको छ। सरकारी नर्म्सभित्र छिर्दै गर्दा पनि यो यहाँको हावापानीलाई चाहिँ उपयुक्त हुने प्रकृतिको बिरुवा त्योभन्दा अझै कम मूल्यमा पाइन्छ भने जुनसुकै खरिदकर्ताले पनि त्यही नै खरिद गर्छ। सरकारी नर्म्सले यही नै भन्छ। यो त प्रक्रियाको कुरा भयो। मैले जति भने पनि मैले कृषकको मर्म बुझ्छु। सबैभन्दा पहिलो कुरा यो हो, तर्कले मर्मलाई मार्नु हुँदैन। मैले अघि नै भनिसकेको छु होइन, कृषकहरूको मर्म बुझ्छु। यो विषयमा चाहिँ पालिकाले उत्पादनलाई प्रवर्धन गर्ने सन्दर्भमा तालिम दिने, हलाहरू, मिनी टेलरहरू, थ्रेसरहरू वितरण गर्ने होइन, बिउ बिजन वितरण गर्ने, यो सबै काम गर्दै गर्दै आइरहेको छ। हामीलाई आभास भइसकेको छ कि हामी बजारीकरणमा चुकिसकेका रहेछौँ होइन। बजारीकरण कसरी गराउने भन्ने सन्दर्भमा चाहिँ अब गाउँपालिकाले एउटा न एउटा केही नीतिगत निर्णय चाहिँ गर्नुपर्ने चाहिँ बाध्यात्मक अवस्था छ। अब
जो उहाँले चाहिँ भन्नुभएको छ जुन कुराहरू होइन, जो चाहिँ सल्यानको भन्ने तर्कहरू, यी कुराहरू सम्बन्धित व्यक्ति सम्बन्धित फर्मका मान्छेहरूलाई चाहिँ ल्याएर यहाँहरूले छलफल गराएर अनि यहाँले जुन प्रतिबद्धता जुन हिसाबले बोल्नु भएको छ, जुन कारबाही हुन्छ भन्नुभएको छ, ती कुराहरूलाई प्रक्रियागत हिसाबमा अगाडि बढाइदिनु होला। यहाँलाई धन्यवाद सर। धन्यवाद सर। यो जस्तै अब मैले सल्यानको बिरुवा भनिसके पछाडि अब सरले जस्तै अब एउटा बिरुवामा अब हाइट हामीले अब एउटा मापदण्ड छ भनेर यहाँबाट तोकिया छ भन्नुभयो। त्यही त मैले भने कागजी कुरामा तपाईँहरू एकदम बलियो हुनुहुन्छ। रौगाङ गाउँपालिका बेरोजगार सबभन्दा कम हो भन्नुभयो। कागजी प्रक्रिया मात्रै मिलाएर भएन भन्ने कुरा मेरो हो। किसानलाई वास्तवमा किसानलाई ल जस्तै त्यो रानीपोखरीमा बनाएको नर्सरीको लागि किन खर्च गरे गाउँपालिकाले त्यो पैसा? 6 लाख रुपियाँ त्यहाँ किन खर्च गरे वास्तवमा? अहिले तपाईँको फर्म भिजिट नगरेर तपाईँले एउटा सजीव वस्तु र निर्जीव वस्तुलाई तुलना गरेर हुन्छ? बिरुवा र तारजालीसँग तारजालीको छुट्टै मापदण्ड होला, त्यो अलग कुरा होला, हो तपाईँ खरिद प्रक्रियाको कुरा होला। तर जतिसुकै जेसुकै भन्नुहोस् सर, मैले अब म तपाईँहरू जसरी बोल्न सक्दिनँ। मैले कृषि क्षेत्रमा जब कृषि क्षेत्रमा काम सुरु गरेँ त्यतिखेर मलाई कुनै यो के अरे यो अनुदान के लिनुपर्छ यो भन्ने मलाई केही थाहा थिएन। म सुन्तला रोपेर म आफ्नो घर काम गरेर बसिरहेको थिएँ। मलाई यहाँ पदम भण्डारीले यस्तो अनुदानको कार्यक्रम छ, तैँले कृषि फार्म दर्ता गर भनेर मलाई जबरजस्ती प्रेस पार्नुभयो। उहाँले 3-4 चोटि भन्नुभयो र म फार्म दर्ता गरेर त्यसपछि म किसान बनेर यो गाउँपालिकामा आएको। म पहिला किसान थिइनँ। म जब किसान म थिएँ, तर गाउँपालिकाको नजरमा म किसान थिइनँ। तर जो कुनै अहिलेसम्म गाउँपालिकामा त्यो चन्द्र सर हुनुहुन्थ्यो पहिला कृषि प्राविधिक हुँदा, उहाँले दानामा गएर बिरुवा सर त्यो बिरुवा दानामा छ ल हेर्न जानुपर्छ है, मैले त बिरुवा चिन्दिनँ भनेर मैले पहिलो वर्ष मैले बिरुवा चिन्ने थिइनँ। मैले उहाँलाई लगेर दाना गएर बिरुवा देखाएको छु। तपाईँको त्यो बिरुवा नहेरिकन अनि त्यहाँबाट त्यो कागजी प्रक्रिया मात्रै बलियो बनाएर अनि त्यसपछि बिरुवा खरिद गरियो भन्ने कुरा हुन्छ नि तपाईँको हो। त्यहीँनिर मलाई कस्तो लाग्छ भने सर यो त सर्जी वस्तु हो नि त सर। यो वस्तु त जस्तो पनि हुनसक्ला, त्यसको हाइट मात्रै भएर नहोला, रोग होला के होला, मेरो त्यहाँ त्यतातिर ध्यान भएन भन्ने कुरा हो। नत्र म सर 19-20 रुपियाँमा मेरो किन 25मा खरिद भएन, त्यो 20मा खरिद गर्न छोडेर मेरो 25मा खरिद गर्नु पर्थ्यो भन्नेसम्मको घमण्ड हुन्थ्यो मेरो। भने मैले त्यतिखेर तपाईँहरूले जुन बिरुवा उहाँबाट ल्याएर वितरण गर्ने बेलामा मलाई मनोज सरले भने पछाडि नै मैले उहाँलाई नै भनिसकेको थिएँ। त्यतिखेरै मैले बिरुवा उकाएर ल्याउँथेँ होला। मैले त जब तपाईँको यहाँ बिरुवाहरू हेरेर सल्यानको बिरुवा रहेछ र त्यस पछाडि मैले सल्यान फोन हानेर यावत कुरा भएपछि मात्र मलाई त्यसपछि बल्ल मैले त्यो सेटिङ भन्ने शब्द त्यहाँबाट निकालेको छु कि सेटिङ भने त्यो हो सर। तपाईँको कमसेकम मान्छेले किसानको लागि काम गरेको भने एउटा सरकारी कर्मचारीले त्यो फार्म भिजिट गरेर बिरुवा ल्याउन सक्नु पर्दैन? अहिले बिरुवा मरिरहेको छ, टुपाटो मर्दै आइरहेको छ। देखाइदिउँला बिरुवा सबै हेर्न जाउँला के छ र? मैले नहुने कुरा केही भनेको छैन। मैले तपाईँलाई अमृत सरले यो गरेर यति कमिसन खानुभयो, तपाईँले अमृत सरले भनेको छैन, प्राविधिकले यति कमिसन खानुभयो, यति रुपियाँ खानुभयो भनेको छैन। त्यो खायो होला, त्यो व्यापारीले खायो होला। अब के अपेक्षा गर्नुहुन्छ गाउँपालिकाबाट? अब गाउँपालिकामा उहाँ सरले भन्नुभयो कुरा एकदम ठिक हो। अब नीतिगत भनौँ न, अब यो निर्णयहरू गर्नुपर्छ भन्नुभयो, यो राइट छ। तर अमृत सरको नै अमृत सर यहाँ यो पालिकामा बस्नुहुन्छ जस्तै मलाई लाग्दैन कि। यो पालिकामा 5-4जना समथिङ आउनुभयो होइन। अब अमृत सर यहाँ बस्नुहुन्छ थाहा छैन, त्यसपछि अर्को आउनुहुन्छ, अर्को आउनुभयो भने उहाँले के गर्नुहुन्छ थाहा छैन। त्यो भएर नीतिगत सुधार नि जनप्रतिनिधिको दक्षता नि छैन, त्यो भएर नि नीतिगत सुधार यहाँ हुँदैन कि यो गाउँपालिकामा। तपाईँको उत्पादन गरेको चिजलाई तपाईँको बजारीकरण गरिदिनु पर्ने ठाउँमा आफ्नै पालिकामा त एउटा हुँदैन नि। यहाँ त काउली टमाटर बिकेन भनेर यहाँ ल्याएर फालेको कुरा होइन नि त यो त। अब तपाईँले यसरी फाल्नु भएको छ, अब यो बिरुवा के हुन्छ? अब यसरी फालेर मात्रै भएन। बिरुवा यहीँ के अरे गाउँपालिकामा अब मैले यहाँ ल्याएर फालेको छु, अब यो मैले उठाएर लान्न, मलाई यसको यो पैसा चाहियो भनेर होइन। यो अघि तपाईँले त्यस्तो खालको प्रश्न उहाँलाई गर्नुभयो, उहाँले अब जवाफ त्यस्तो खालको दिनुभयो, त्यो मेरो त्यस्तो होइन। मेरो एउटा विरोध कार्यक्रम हो, म गर्न पाउँछु। यो लोकतन्त्र भएको देश हो। स्थानीय तह त्यसै हजारौँ मान्छे मरेर आएको स्थानीय तह हो, यत्तिकै आएको होइन। स्थानीय तहमा के हुनुपर्छ भन्ने कुरा तपाईँहरूले पनि जान्ने कुरा हो। कतिपय कुरा अब नीतिगत कुरामा त्यो बनाउनु पर्ने कुरामा तपाईँहरू नपुग्नु भएको नि हुनसक्ला त्यो कुरामा होइन। अब तपाईँहरूको व्यस्तता होला, तपाईँहरूको समय नहोला, तपाईँको अब त्यो तपाईँहरूको कुरा हो। तर अब यो बिरुवाको विषयमा अब कोही किसान आएर लानुहुन्छ, लो रोप्नुहुन्छ, मैले आएर यो चाहिँ लान सक्छ होइन, जोसुकै आएर लान सक्छ। सल्यानबाट त्यो बिरुवा के अरे ल्याएको बिरुवा त्यो मरेका छन् भन्ने किसानहरूले आएर लान सक्नुहुन्छ। मैले त्यो अब त्यो कुरा आह्वान नि गरिदिन्छु। अर्को कुरा अमृत सरले भने जस्तै 20 रुपियाँमा बिरुवा, वास्तवमा मेरो बिरुवा त्यो 2.5 वर्षको बिरुवा मैले 25 रुपियाँमा पनि बेच्न नमिल्ने बिरुवा, मैले 25 रुपियाँ एकदम कम्ती नै रेट सरकारी रेटै भनेर हालेको। त्यो 20 रुपियाँ उसले हाल्छ भन्ने थाहा भयो, मैले 19 हाल्थेँ। त्यो मलाई त्यो थाहा हुने कुरा भएन होइन।
त्यहाँ के 5 रुपियाँको फरक छ, अब त्यो फरक हुन्छ भन्ने कुरा थाहा हुने कुरा भएन। अब अन्तमा जुन तपाईँले सल्यानको मान्छे जो फर्मको मान्छे अनि जो यहाँ चाहिँ जसले सल्यानको बिरुवा लिएर यहाँ बेच्नु भएको छ हैन, सल्यानको मान्छेले बेच्नु भएन, यहीँको बेनी नगरपालिकाको मान्छेले फार्म उहाँको यहाँ छ, उहाँले वर्षको करोडौँको बिरुवा बेच्नुहुन्छ। सल्यानबाट टिमुर कागती सुन्तला सब सल्यानबाट ल्याएर बेच्नुहुन्छ। त्यो बिरुवा यहाँ हुँदैन, त्यो बिरुवा यहाँ नहुने भएको भएर मैले पहिलेदेखि त्यही भएर मैले रिसले यो बिरुवा यहाँको हुन्न भनेर मैले 2 लाखको सुन्तला किनेर म आफैले मान्छे लगाएर त्यसरी कष्ट गरेर मैले यहाँ सुन्तला जमाएँ कि यहाँ लोकल सुन्तला बिरुवा नपाइएर। अहिले त मैले जमाएँ, त्यसपछि अरूले जमाएँ, उता जमाएँ, अहिले बिरुवा दानामा पनि छ होइन। जति सल्यानको हो भनेर यहाँ भेटघाट गरेर प्रमाणित गर्न परेन, त्यो सरासर हो। बिरुवा देखे चिनिन्छ, त्यो बिरुवा देखे चिनिन्छ, नभए सुन्तला विज्ञलाई बोलाउँछु नि त म। प्रमाणित होइन भन्नुहुन्छ भने उहाँले त्यसो भन्नुहुन्छ म विज्ञ बोलाउँछु, म खर्च गरेर पनि बोलाउँछु। सुन्तला बिरुवा त किन छलकपट गर्नु पऱ्यो, सल्यानको बिरुवा हो, तर उहाँहरूको कागजी प्रक्रियामा सल्यानको होइन, उहाँको फार्मको हो कि। यो चाहिँ फरक हो। उहाँहरू कागजी प्रक्रियामा मात्रै बलियो हुनुभयो, कृषकलाई बलियो बनाउने खालको काम गर्नु भएन कि। मेरो भनाइ त्यो हो। कमसेकम फार्म भिजिट गरेर त्यो बिरुवा हो होइन, त्यो बिरुवा अहिले उहाँको यहाँनिर छ, त्यहाँ देख्नुहुन्छ तपाईँ। त्यो चाहिँ सरासर सल्यानको बिरुवाले तपाईँहरूले अब त्यो बुझेर उहाँले त चिन्नुहुन्छ बिरुवा, अमृतसरले त के गर्नुहुन्छ, उहाँले त चिन्नुहुन्छ कि, उहाँले चिन्नुहुन्छ। चिनेर पनि अब उहाँले अब त्यो होइन यहाँको भन्नुभएको छ, ठिक छ त्यो प्रमाणित गरौँला, त्यो म गरिदिन्छु त्यसको प्रमाणित। दर्शकवृन्द, हामी चाहिँ अब यो सल्यानको बिरुवा हो होइन अनि सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई चाहिँ फलोअप गरेर यहाँलाई देखाउने प्रयत्न गर्नेछौँ।